भेरी गुड ओके एक्जिट गर्नु त्यसपछि सँगसँगै इनेबलको पनि पासवर्ड राख्नु इनेबल मोड ओके त्यसपछि सबै पासवर्डलाई इन्क्रिप्ट पनि गरिदिनु ल ट्याब हान्नु भयो भने चाहिँ यस्तो बेलामा चाहिँ ट्याब हान्नु सही हुन्छ ल अब एक्जिट गर्नु तपाईले गर्नुभएको कामको आउटपुट आउनु पर्दैन ल पासवर्ड हान्नुहोस् भेरी गुड पासवर्ड हान्नुहोस् भेरी गुड ल अब यसलाई काट्नु अब एउटा राउटर झिक्नु त हजुर अब एउटा राउटर झिक्नु जुन झिके पनि हुन्छ 1841 कै झिक्न पर्छ भन्छ हैन अब यसमा गएर आईपी सेट गर्नु अहिले चाहिँ हो त्यसरी नै सेट गर्नु यसरी चाहिँ प्र्याक्टिकल हाम्रो सिनियर चाहिँ कहिले नि यस्तो हुँदैन म पछि भन्नु तपाईलाई त्यसमा उता फिजिकलमा ओके नो फिजिकलमा जानु त त्यसमा कन्फिगमा जानु त कन्फिगमा गएर फास्ट इथरनेट 0/0 मा जानु त्यसै यहाँ आईपी दिनु 192.168.1.1 दिनु 192.168.1.1 दिनु ट्याब हान्नु ओके त्यसपछि कमान्ड लाइनमा जानु यसलाई यसको पोर्ट पाउनु यसको पोर्ट चाहिँ माथिपट्टि त्यो पोर्ट स्ट्याटस अन गरिदिनु ओके अब कमान्ड लाइनमा जानु ल अब तपाईले के गर्नु भने टेलनेटको पासवर्ड राख्नु त टेलनेटको लागि राख्नु त दुईटा मात्रै डिभाइस एक्टिभ हुने एट अ टाइम दुईटा मात्रै डिभाइस एक्टिभ हुने गरी गर्नुस् है लाइन भित्र 0 ओके पासवर्ड त राख्नु पर्यो नि त्यसपछि एक्जिट गरिदिनु लगइन एक्जिट अब यसलाई मिनिमाइज गर्नु अब त्यो राउटर उता स्विचसँग जोड्नु त्यो तलको स्विचसँग त्यो स्विचमा के काम गर्नु भएको छैन अहिलेसम्म हजुर सर त्यो तलको फुकुलो स्विचसँग काम गर्नु भएको छैन छैन केही गरे त्यसपछि त्यो र त्यो राउटर जोड्नुस् त्यसपछि तीनटा ल्याब कम्प्युटर झिक्नु त्यहाँबाट ल तीनटै कम्प्युटर जोड्नुस् टर्मिनलबाट गर्ने हैन कमान्ड प्रम्पटबाट गर्ने ल यसबाट टेलनेट गर्नुस् त टेलनेट कल गर्नु पर्यो 192.168.1.1 सही त अलि मैले गर्दा नि मेसो भएको थिएन यो चाहिँ एकचोटी भनिदिनै पर्छ हजुरले गर्नु भएन हैन हजुर अब त्यो कम्प्युटरमा जानुस् त फर्स्टको कम्प्युटरको कमान्ड प्रम्पटमा यसमा टेलनेट अनि 192.168.1.1 इन्टर हान्नु तपाईको कनेक्ट किन भएन थाहा छ
किनभने तपाईँ अहिलेसम्म कम्प्युटरमा इन्डिभिजुअल कसैकोमा पनि आइपी दिनु भएको छैन। सो कम्प्युटरमा जानुहोस्, त्यसपछि डेस्कटपमा जानुहोस्, डेस्कटपमा त्यसपछि यो कार्ड दिनु त तलपट्टिकोलाई हो, त्यस आइपी कन्फिगरेसनमा जानु। अब त्यहाँ माथि आइपी 192.168.1.3 दिनुहोस् अनि ट्याब हान्नुहोस् अनि त्यसपछि डिफल्ट गेटवे राख्नुहोस् 192.168.1.1। के गरेको भन्ने चिज अहिले एकछिनमा म भन्छु है। त्यसपछि यसलाई काट्दिनुहोस्, माथि सबै काट्दिनुहोस् सबै। अब फेरि दोस्रो कम्प्युटरमा जानुहोस्, कम्प्युटरमा गएर 1.4 आइपी दिनुहोस् ल। डेस्कटपमा गएर डेस्कटपमा आइपी कन्फिगरेसनमा 192.168.1.4 ट्याब डिफल्ट गेटवे 192.168.1.1। त्यसपछि थर्ड कम्प्युटरमा जानुहोस्, One 192.168.1.5 ट्याब त्यसमा डिफल्ट गेटवे दिनुहोस् 192.168.1.1। अब काट्दिनु। अब फर्स्ट कम्प्युटरमा गएर टेलनेट गर्नुहोस् ल। फर्स्ट कम्प्युटरमा जानुहोस्, टेलनेट गर्नु त टेलनेट 192.168.1.1 गर्नु त। अब पासवर्ड माग्यो, पासवर्ड के राख्नु भएको थियो, क्लास राख्नु भएको थियो होला, इन्टर गर्नु, इनेबल गर्नु ल। नो पासवर्ड भन्यो है, यसमा पनि पासवर्ड राख्न पर्छ, सो द्याट मात्र हामी भित्र छिर्न पाउँछौँ। जे भए पनि टेलनेट गरेर हामी रिच गर्न सक्यौँ। फेरि सेकेन्ड गर्नु छ, अब त्यो नकाट्नु न, काटियो भने त फेरि हामीले देखाउनु खोजेको कुरो बिग्रिन्छ। माथि जानु त फेरि फेरि एक्जिट गर्नु त, त्यसमा जानु पहिला जानु होइन, त्यहाँ होइन ओके ल, त्यसरी गऱ्यो हुन्छ। एक्जिट गर्नु, त्यहाँ एक्जिट भने थियो टाइप गर्नु न, फेरि टेलनेट गर्नु। यो गर्नको लागि त्यो हटाउनु, ब्याक स्पेस गर्न, सबै ब्याक स्पेस गर्नु। तपाईँको ल्यापटपमा भएको एरो हेड, किप एरो हेड माथिको थिच्नुहोस् त्यसरी। हजुर सर, अप एरो थिच्नु त, तपाईँको ल्यापटपमा अप एरो थिच्नु त हो, आयो नि डाइरेक्ट होइन, पहिलाको कमान्ड डाइरेक्ट आउँछ कि। सो अब क्लास टाइप गर्नु ल, यसलाई मिनिमाइज गर्नुहोस्। त्यसमा सेकेन्डमा फेरि टेलनेट गर्नुहोस्, क्लास फेरि थर्डमा एकैछिन थर्डमा फेरि भएन। किन भएन भन्दाखेरि तपाईँले जुन त्यो टेलनेट भनेको रिमोट लगइन हो, रिमोट लगइनसम्म कतिवटा डिभाइसको लागि भ्यालिडेट गर्नु भएको थियो। अरू चिज त हामीले सबै बिस्तारै बिस्तारै गर्दै सिकिन्छ। अहिलेसम्म हामीले गरेको प्र्याक्टिकल कोर चिज भनेको चाहिँ त्यो दुईटा हो। त्यसपछि नोट ब्यानर राख्दा आउँछ नि होइन, नोट ब्यानरहरू राख्ने, फेरि पछि पछि एकैचोटि सबै गरौँ ल। ल अब म सेयर गर्छु, तपाईँले आफ्नो सेयर अफ गर्नु है त। ल अब मैले स्क्रिन सेयर गरेको छु, देखिनु पर्यो है। हामी बेसिक स्विचको कन्फिगरेसनमा थियौँ, यो चिजहरू हामीले पढिसकेको छौँ। त्यो एक्सेस मेथड्सहरू कसरी गर्ने, टर्मिनल इमुलेसनको कुराहरू भनेको के हो होइन। त्यसपछि आइओएस नेभिगेसनमा चाहिँ मोडहरू के हुन्छ, इनेबल मोडबाट चाहिँ तपाईँ प्रिभिलेजमा कसरी जाने, प्रिभिलेजबाट ग्लोबल कन्फिगरेसन मोडमा कसरी जाने, ग्लोबल कन्फिगरेसनबाट लाइन मोडमा र इन्टरफेस मोडमा कसरी जाने भन्ने चिजहरू हामीले पढ्यौँ।
कमान्डको स्ट्रक्चर पनि हेर्यौं, सिन्ट्याक्सहरु पनि हेर्यौं, इन कमान्ड र टेस्ट आउट कमान्डको चाहिँ अर्थ के हो भन्ने चीज पनि हामीले बुझ्यौं। त्यसपछि हेल्प कमान्डहरुले कसरी काम गर्छ त्यो पनि हामीले हेर्यौं। र त्यसपछि डिभाइसको नियमहरु कसरी राख्ने, पासवर्डहरु के राख्ने, कसरी राख्ने, पासवर्डहरु कसरी कन्फिगर गर्ने, त्यसपछि चाहिँ रिमोट लगइन कन्सोलको लगइन कसरी गर्ने विथ पासवर्ड, त्यसपछि चाहिँ तपाईको रिमोट लगइन कसरी गर्ने विथ पासवर्ड र त्यसलाई कसरी हामीले चाहिँ इन्क्रिप्ट गर्ने भन्ने कुराहरु पनि पढ्यौं हैन। त्यसपछि ब्यानर मेसेज कसरी राख्ने भन्ने कुराहरु पनि गर्यौं। कन्फिगरेसन सेभ गर्ने कन्सेप्ट पनि हामीले हेर्यौं, जसमा रनिङ कन्फिगरेसन भनेको के हो, स्टार्ट अफ कन्फिगरेसन भनेको के हो, रनिङ कन्फिगरेसनको फाइललाई स्टार्ट अफ कन्फिगरेसनमा कसरी राख्ने भन्ने कुराहरु पनि हामीले गर्यौं। अनि त्यसपछि अल्टर द रनिङ कन्फिगरेसन भनेको छ। अब हामी आज यहाँबाट स्टार्ट गर्छौं। सो अल्टर द रनिङ कन्फिगरेसन भनेको जस्तै तपाईले कहिलेकाहीँ काम गर्दै जानुभयो है, तपाईले र्याममा चाहिँ जस्तै यहाँ भनेको छ इफ चेन्जेस मेड टु रनिङ कन्फिगरेसन डु नट ह्याभ द डिजायर्ड इफेक्ट and the running config has not yet been saved, you can restore the device to its previous configuration भनेको जस्तै तपाईले केही काम पहिलेदेखि गर्नु हो, पासवर्ड राख्नु भयो, जस्तै तपाईले भन्दाखेरिमा ओहो एक मिनेटै बर्बाद तपाईले के काम गर्नुभयो भने यहाँ तपाईले होस्ट नेम के राख्नु भयो त भन्दाखेरि होस्ट नेम आईसीटी स्विच भनेर राख्नु भयो है। त्यसपछि तपाईले ब्यानर भनेको के राख्नु भयो त भन्दाखेरिमा इट इज अ आईसीटी स्विच भनेर राख्नु भयो है। त्यसपछि तपाईले इनेबल मोडको पासवर्ड के राख्नु भयो त आईसीटी 123 भनेर राख्नु भयो। तपाईले कन्सोलको पासवर्ड के राख्नु भयो त आईसीटी 456 भनेर राख्नु भयो। तपाईले चाहिँ टेलनेटको लागि कति पासवर्ड राख्नु भयो त आईसीटी 789 भनेर यति कन्फिगरेसन गर्नु भएको थियो। मानिनु यति कन्फिगरेसन गर्नु भएको थियो है। र त्यसपछि तपाईले यहाँ आएर के गर्नु भयो भने तपाई कन्फिग मोडमा बसेर आइदर डब्ल्युआर गरे पनि हुन्छ अथवा तपाई प्रिभिलेज मोडमा बसेर डब्ल्युआर गरे पनि हुन्छ अथवा तपाई कन्फिगर मोडमै बसेर कपी रनिङ कन्फिग अनि त्यसपछि स्टार्टअप START स्टार्टअप कन्फिग गर्नु भए पनि हुन्छ। अथवा तपाईले यहाँ बसेर कन्फिग यो भनेको सेभ गर्ने तरिका हो। यदि तपाई कन्फिगरेसन मोडमा बसेर डब्ल्युआर गर्नुभयो भने पनि के हुन्छ त भन्दा रनिङ कन्फिगरेसनको फाइल गएर स्टार्टअप कन्फिगरेसनमा बस्छ है। अथवा डब्ल्युआर गर्नुभयो भने पनि हुने त्यही हो, यो कमान्ड हाने पनि त्यही हो। हैन म यो मोडमा बसेर सेभ गर्दिन, म चाहिँ तपाईको यो प्रिभिलेज एक्सेस मोडमा बसेर सेभ गर्छु, आइदर डब्ल्युआर गर्न पर्यो आइदर कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग भनेको रनिङ कन्फिगको फाइल लगेर कहाँ राख्ने हो त स्टार्टअपमा, अर्थात तपाईको चाहिँ भोलाटाइल मेमोरीबाट लगेर कहाँ राख्ने त नन भोलाटाइल मेमोरीमा लगेर राख्ने भनेको। ल यति काम गर्नु भएको थियो। अनि फेरि फर्दर काम गर्दै जानुभयो है, फर्दर काम गर्दै जानुभयो, तपाईले डिफरेन्ट सेटअप गर्दै जानुभयो। अब यो सेटअप तपाईलाई मन परेन, अब यो सेटअप गर्दै जानुभयो, यो कामहरु गर्दै जानुभएको थियो, यो काम मन परेन, यो काम तपाईले अहिलेसम्म सेभ पनि गर्नु भएको छैन, अब म फेरि यही पोजिसनमा फर्किन चाहन्छु। जति बेला यो काम भनेको यो तपाईको स्टार कन्फिगमा जति सेभ गर्नु भएको छ त्यही अवस्थासम्म मात्रै फर्किन चाहन्छु भन्नुभयो भने तपाईले त्यो एकचोटी सेभ गरिसकेपछि जति पनि गरेको कामबाट तपाईलाई डिजायर्ड इफेक्ट अथवा डिजायर्ड आउटपुट आयो जस्तो लाग्दैन र फेरि फर्केर त्यही स्टेपमा पुग्न खोज्नुहुन्छ भने तपाईले गएर त्यहाँ रिलोड भन्ने एउटा कमान्ड छ, रिलोड भन्ने कमान्ड हान्दिएपछि तपाई फेरि पुरानै अवस्थामा जहाँ तपाईले सेभ गर्नु भएको थियो त्यो जस्ट सेभ गरिसकेपछिको सिचुएसनमा पुग्नुहुन्छ। त्यसलाई हामीले के भन्छौं त भन्दाखेरिमा रिलोड कन्फिग। अब तपाईले स्टार्टअप कन्फिगमा भएको कन्टेन्टहरुलाई डिलिट गर्न पर्यो, के अरे नन भोलाटाइल मेमोरीमा भएको कन्टेन्टहरु डिलिट गर्न पर्यो भने चाहिँ तपाईको कमान्ड के छ त भन्दाखेरिमा इरेज
स्टार्ट अफ कन्फिग तपाईले इरेज स्टार्ट अफ कन्फिग भन्नुभयो भने अब त्यो पासवर्डहरु जे राख्नु भएको थियो सबै तपाईले चाहिँ इरेज गरिदिनु भयो भने त्यो सबै जान्छ। यो मैले जति पनि एक्सप्लेन गरेको छु त्यो एकचोटी तपाईले ट्राई गरेर त्यसको इफेक्ट हेर्ने है आउँछ कि आउँदैन भनेर। जति पनि चीजहरु छ म अहिले दिउँछु यसको स्क्रिनशटहरु पनि म त्यो ग्रुपमा राख्दिउँला त्यो तपाईलाई गर्न सजिलो होला। अच्छा यो भनेको चाहिँ रनिङ कन्फिगरेसनलाई कसरी अल्टर गर्ने त्यसपछि तपाईको सेभ भइसकेका कन्टेन्टलाई कसरी डिलिट गर्ने भन्ने चीजहरु चाहिँ भयो। अब रियल टाइम सिनेरियोमा अहिले हामी प्याकेट ट्रेसरमा अथवा जीएनएसमा हामी कुरा गर्दै छैनौं। रियल टाइम सिनेरियोमा तपाईसँग पट्टी भन्ने हुन्छ है। त्यो पट्टी मैले पहिला तपाईलाई देखाइसके यो डाउनलोड गरेर राख्दा हुन्छ। पछि रियल टाइम सिनेरियोमा कलेजमा भएको डिभाइसमा म चाहिँ एक दुईवटा क्लासमा मिल्यो भने तपाईलाई देखाउँला। यसमा तपाईले यो भनेको यही पट्टी हो। यदि लगहरु हेर्न मिल्यो हेर्न चाहनु भयो भने तपाईले जति पनि तपाईको राउटरमा स्विचमा काम गर्दाखेरिको जति पनि लग्सहरु छ चेन्जेसहरु भएको कुराहरु छ त्यो हेर्छु भन्नु भयो भने तपाईले के गर्नु पर्यो भने अल सेसन आउटपुटमा गएर अनि त्यो फाइल कहाँ लगेर सेभ गर्ने हो यो ब्राउजमा गएर तपाईले फाइल जहाँ सेभ गर्ने हो त्यो फाइलको नाम दिएर अनि त्यसपछि तपाईले चाहिँ ओपन गर्नु भयो भने जति पनि तपाईको राउटरमा स्विचमा कामहरु हुन्छ त्यसको लगहरु पनि तपाईको चाहिँ आफ्नो डिभाइसमा बस्छ र त्यो लगहरुलाई तपाईले के गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। सो यो चीज भयो के त भन्दाखेरिमा हाम्रो स्विचमा राउटरमा भएका कामहरुलाई कसरी चाहिँ एज अ डकुमेन्टको रूपमा हेर्ने हाम्रो कन्फिगरेसनहरु जति पनि गर्छौं त्यो गरेका कन्फिगरेसनहरुलाई कसरी हामीले हेर्ने कि कन्फिगरेसन फाइल क्यान अल्सो बी सेभ्ड एन्ड आर्काइभ टु अ टेक्स्ट डकुमेन्ट भनेको जति कोही तपाईले भोलि पर्सि कुनै पनि कम्पनीमा नेटवर्क एज अ म्यानेजरको रूपमा नेटवर्क इन्जिनियरको रूपमा काम गर्नुभयो तपाईको अनरले तपाईको बोसले चाहिँ मलाई तपाईको चाहिँ काम गर्नु भएको चाहिँ चीजहरुको लग चाहियो भने तपाईले त्यसको डकुमेन्ट त दिन पर्यो। अब त्यो डकुमेन्ट तपाईले कपीमा लेखेर दिनु त हैन। त्यस्तो बेलामा तपाईले यसरी गरेर ओपन गर्दा सबै लग्स त्यहाँ जान्छ अनि त्यो लगलाई तपाईले प्रिन्ट आउट गरेर के गर्नु पर्यो त दिन पर्यो। अब अर्को भनेको क्याप्चर कन्फिगरेसन टु अ टेक्स्ट फाइल। अब त्यो तपाईले चाहिँ कुनै पनि लग तपाईलाई म दिन्न म कुनै पनि लगहरु दिन चाहन्न लगिङलाई डिसेबल गर्छु भन्नुभयो भने चाहिँ यो अघि हामीले गरेकै काममा यहाँ नन भन्ने अप्सन पनि छ। नन भनेर ओपन गर्नुभयो भने तपाईको कामहरु जति पनि लगिङ सेसनहरु हुन्छ त्यो सेसनहरु तपाईको कम्प्युटरमा अथवा तपाईले कुनै पनि लोकेसन दिनु भएको हुन्न त्यो लोकेसनमा गएर चाहिँ बस्दैन। अब आयो अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एड्रेसेसको कुराहरु। अब तपाईले अहिले ओएसआई लेयर अलि पढि भ्याउनु भएको छैन है। यहाँ नर्मली हाम्रो नेटवर्कमा एड्रेसिङ भनेको तीनटा हुन्छ। एउटा एड्रेसलाई हामी के भन्छौं त भन्दाखेरिमा चाहिँ लजिकल एड्रेस भन्छौं अथवा चाहिँ आईपी एड्रेस भन्छौं। तपाईले राउटरहरुमा राख्नुहुन्छ नि राउटरहरुमा राख्ने एड्रेसहरुलाई हामी के भन्छौं त भन्दाखेरिमा आईपी एड्रेस भन्छौं। यो फर्स्टको एड्रेसिङलाई हामी के भन्छौं त लजिकल एड्रेसिङ भन्छौं। र यो लजिकल एड्रेसिङ भनेको जेनरली वर्किङ इन नेटवर्क लेयर यो नेटवर्क लेयरमा बसेर काम गर्छ। र जेनरली यो आईपी हामीले केमा दिन्छौं त भन्दा होस्टमा दिन्छौं अथवा चाहिँ हामीले केमा दिन्छौं भन्दा राउटरमा दिन्छौं अथवा हामीले सर्भरमा दिन्छौं। इच एन्ड इन्डिभिजुअल इलेक्ट्रोनिक अप्लायन्सेसहरु हामी यसरी कम्युनिकेट गर्न सकिराछौं भन्नुको अर्थ के हो भने हामीले हाम्रो डिभाइसहरुमा के दिएको छौं त भन्दाखेरि आईपी एड्रेस दिएको छौं। अरे मैले त दिएकै छैन सर आईपी एड्रेस भनेर भन्नुभयो भने वी हैव टु चोइसेस। हामीसँग आईपी एड्रेस दिने पनि दुईटा चोइस हुन्छ क्या। एउटा चाहिँ म्यानुअली जुन स्ट्याटिक एड्रेस भन्छौं हामी अर्को चाहिँ डायनामिकली जुन चाहिँ र्यान्डमली तपाईको सिस्टमले नै अथवा चाहिँ तपाईको सर्भिस प्रोवाइडरले नै अटोमेटिकली तपाईलाई के दिने हो त आईपी दिने हो। अब थोरै चीज म तपाईलाई यो आईपी एड्रेसको बारेमा भन्छु। यो आईपी एड्रेस भनेको चाहिँ के हो त भन्दाखेरिमा इच एन्ड एभ्री इन्डिभिजुअल इलेक्ट्रोनिक डिभाइसेसहरुलाई चिन्नको लागि जस्तै हामीले निवारण गर्छौं नि कुनै पनि बच्चा जन्मिने बित्तिकै निवारण गर्छौं र उनीहरुलाई युनिकली हामी एक एकवटा नामहरु दिन्छौं। भनेको जस्तै हाम्रो डिभाइस पब्लिकली इन्टरनेटमा कनेक्ट भइसकेपछि म यो साइडमा यहाँ बसेर ह्याक गरेको छु भने कुनै पनि चाहिँ साइबर ब्युरोले मलाई समात्छ भन्नुको अर्थ के हो भने मेरो यो ल्यापटपको आईपी एड्रेसलाई ट्र्याक गरेर यो आईपी एड्रेसलाई समातेको हो के मलाई समात्न त सक्दैन। बिहाइन्ड दिस डिभाइस को छ भन्ने चीज त कसैले पनि प्रेडिक्ट गर्न सक्दैन भनेपछि यो डिभाइस नै एउटा आइडेन्टिटी हो। यो डिभाइसको आइडेन्टिटी कसरी थाहा पाउने भन्दाखेरि यो डिभाइस कुन आईपी एड्रेसमा अपरेट भएको छ त्यो आईपी एड्रेस भनेको निवारणको नाम भनेको जस्तै
हरेक डिभाइसलाई पब्लिकली कम्युनिकेट गर्नको लागि युनिकली आइडेन्टिफाएबल भएको डिभाइस भनेर भन्छौँ। सो यो आइपी एड्रेस अहिले हेर्ने हो भने तपाईँको दुईटा छ, एउटा भनेको IPv4 एड्रेस भन्छौँ र अर्को भनेको के भन्छौँ त भन्दाखेरिमा IPv6 एड्रेस भन्छौँ। अब तपाईँले अहिले नै सबै मैले भनेको चाहिँ खरखरी बुझेर उत्पात भयङ्करै हुनुपर्छ भन्ने जरुरी छैन। अहिले मैले जति भनिरहेको छु टर्मिनोलोजीसँग पनि फ्यामिली IPv4 एड्रेस हुँदो रहेछ भनेर बुझ्नुभयो भने पनि अब चाहिँ भर्खरै नेटवर्कमा सुरु गर्नुभएको करियर सुरु गर्नुभएको विद्यार्थीहरूलाई ठुलो अचिभमेन्ट है। सो IPv4 भनेको कति बिटको हुन्छ त भन्दाखेरिमा 32 बिटको हुन्छ र यसलाई हामीले रिप्रेजेन्ट गर्दाखेरिमा अक्टेट फर्ममा रिप्रेजेन्ट गर्छौँ। जस्तै 32 वटा बिट भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 र यो 32 वटा बिटलाई हामी अक्टेटमा भनेको 8 वटा बिटको 4 भागमा विभाजन गर्छौँ। भन्नुको अर्थ के हो भने तपाईको चाहिँ 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 यो चाहिँ हाम्रो बाइनरी रिप्रेजेन्टेसन हो। अब हामीले सुन्ने गरेका छौँ नि हाम्रो राउटरको आइपी एड्रेस 192.168.1.1 भनेर अघि लेखेको थिएँ नि मैले भनेको यो 192 भनेको पनि 8 बिटमा रिप्रेजेन्ट हुन्छ, यो 168 भनेको पनि 8 बिटमा रिप्रेजेन्ट हुन्छ, यो 1 भनेको पनि 8 बिटमा रिप्रेजेन्ट हुन्छ, यो 1 भनेको पनि 8 बिटमा रिप्रेजेन्ट हुन्छ। हामी नेटवर्क क्लियर पढ्दा पुरै डिटेलमा आन्द्राभुँडी पढ्न पर्छ। यसको त सबनेटिङ भन्ने छ, सबनेटिङमा हाम्रो 10-12 वटा क्लास लाग्छ सबनेटिङ पढ्नै है। त्यसमा 3टा पोर्सन पढ्न पर्छ क्या, एउटा सबनेटिङ पढ्न पर्छ, अर्को VLSM पढ्न पर्छ, अर्को सुपरनेटिङ पढ्न पर्छ। अर्थात् सुपरनेटिङलाई राउट एग्रिगेसन अथवा चाहिँ राउट समराइजेसन भन्छौँ हो, त्यो चिज पढ्न पर्छ। त्यति बेला अझ बढी डिटेलमा भन्छु म। अनि अहिले तपाईँको यो IPv4 एड्रेस बाहेक अरू एउटा एड्रेस चलन चल्तीमा आएको छ। यो IPv4 एड्रेस अब बिस्तारै बिस्तारै हराउँदै जान्छ र अब कम्प्लिटली केमा चाहिँ तपाईँको नेटवर्क डिप्लोयमेन्ट हुन्छ भने IPv6 मा। किन त्यस्तो भएको त भन्दाखेरिमा अहिले हाम्रो जुन यो ग्लोबलाइजेसन बढ्दै गएको छ, जस्तै मेरो घरमा चाहिँ सबैलाई इन्डिभिजुअल आइपी एड्रेस दिन पर्यो भने मसँग 2टा ल्यापटप छ, 2टा चाहिँ के छ त भन्दाखेरिमा 2टा मोबाइल छ, एउटा चाहिँ ट्याब छ, 5 वटा डिभाइस म नेटवर्कमा गयो भने 5 वटा आइपी दिन पर्यो। अब त्यसपछि चाहिँ जस्तै चाहिँ अब मेरो म्याडमसँग एउटा ल्यापटप छ, एउटा चाहिँ मोबाइल छ, 2टा बाबाले चलाउनुहुन्छ, मम्मीले चलाउनुहुन्छ, भाउजूले दाइले भनेको एउटै घरमा 15-20 जनालाई 15-20 वटा डिभाइसमा हामी चाहिँ आइपी कनेक्ट गर्नुपर्छ। जम्मा तपाईसँग क्यापासिटी कति छ त भन्दा 32 बिट हो भने 2 को पावर 32 मात्रै क्यापासिटी हो। 2 को पावर कति हो त क्यापासिटी 32 हो। अब यो संसारभरिका मान्छे सबै इन्टरनेटमा कनेक्ट हुँदाखेरिमा यो आइपी एड्रेस चाहिँ पुगेन के। इन्डिभिजुअली प्रत्येक डिभाइसलाई युनिकली देखाउनको लागि, युनिकली रिप्रेजेन्ट गर्नको लागि चाहिँ यो आइपी एड्रेस पुगेन। यो नपुगिसकेपछि अहिले चाहिँ IPv6 भनेर इनरोल भएको छ, जसको बिट भनेको कति छ त 128 वटा बिटको रिप्रेजेन्टेसन छ। यसको यसलाई हामी चाहिँ हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्छौँ, हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्छौँ। अब रिप्रेजेन्टेसन कस्तो हुन्छ भने AB00:CD00:00:0021:1230:1230 AB/AB/AA:1 2 3 4 5 6 0 0 0 0:1111 यसरी हामीले चाहिँ एउटा 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा 8वटा सेगमेन्टमा यसरी रिप्रेजेन्ट गर्छौँ। यो भनेको हेक्साडेसिमल भनेको तपाईँले पढ्नु भएको छ। इच एन्ड एभ्री इन्डिभिजुअल बिटलाई हामी निब्बलले रिप्रेजेन्ट गर्छौँ। तपाईँले लजिक सर्किटमा निब्बल भन्ने पढ्नु भएको छ नि। बिट्स भनेको 8 बिटको हुन्छ, निब्बल भनेको चाहिँ कति बिटको हुन्छ त 4 बिटको हुन्छ हैन। सो द्याट इज सबै। हेक्साडेसिमल भनेको त कति हो? हेक्साडेसिमल भनेको 0 त्यसपछि 1 अनि 2 3 4 5 6 7 8 9 10 11 अनि 12 13 14 15 यही 15 हो भने चाहिँ 15 लाई रिप्रेजेन्ट गर्न पर्यो भने कति म्याक्सिमम 1 1 1 1 80 अन्त रिप्रेजेन्ट गर्न पर्यो भनेपछि हाम्रो हेक्साडेसिमलको म्याक्सिमम बिट रिप्रेजेन्टेसन भनेको कति रहेछ त 4 बिटको रहेछ। त्यही भएर हामी हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्छौँ। यो भनेको 4 4 4 4 4 4 16 8वटा यस्तो सेगमेन्ट छ। 16 × 8 गर्नुभयो भने कति आउँछ त
128 आउँछ। सो यसलाई हामी के भन्छौँ त आइपी एड्रेस भन्छौँ है। यो फर्स्टको एड्रेस भनेको चाहिँ हाम्रो के हो त भन्दा आइपी एड्रेस। त्यसपछि आइपी एड्रेस भनेको बारेमा बुझ्नुभयो। अर्को भनेको एउटा हुन्छ यो आइपी एड्रेसलाई हामी के भन्छौँ त भन्दाखेरिमा यो आइपी एड्रेसलाई हामी फिजिकल एड्रेस लजिकल एड्रेस भनेर भन्छौँ। यो अलिअलि टिप्नु पनि पर्छ है कपीमा तपाईँहरूले हेरिरहने मात्रै होइन। अर्को भनेको हाम्रो म्याक एड्रेस भन्ने हुन्छ। म्याक एड्रेस अथवा चाहिँ हामीले के भन्छौँ त फिजिकल एड्रेस भनेर भन्छौँ। त्यो फेरि अर्कै लेयरमा यो तपाईँको डेटा लिङ्क लेयरमा काम गर्छ है। जस्तै डेटा लिङ्क लेयरमा काम गर्ने भन्ने बित्तिकै हामीले कसलाई प्रोभाइड गर्छौँ त भन्दाखेरिमा स्विचलाई प्रोभाइड गर्छौँ। सो म्याक एड्रेस भनेको जति पनि तपाईँको ल्यापटप कम्प्युटर इच एन्ड एभ्री इन्डिभिजुअल डिभाइसमा एनआइसी कार्ड हुन्छ क्या, तपाईँको निक कार्ड भन्ने सुन्नु भएको छ, जसलाई हामी के भन्छौँ त नेटवर्क इन्टरफेस कार्ड भन्छौँ। सो यो नेटवर्क इन्टरफेस कार्ड पनि युनिकली के हुनुपर्छ त भन्दा आइडेन्टिफाएबल हुनुपर्छ र यसको बिट रिप्रेजेन्टेसन भनेको कति बिटको हुन्छ त भन्दा 48 बिट्सको रिप्रेजेन्टेसन हुन्छ। यो 48 लाई 24 गरेर दुई भागमा विभाजन गरेको छ। जस्तै यो नेटवर्क इन्टरफेस कार्ड बनाउनु पर्यो भने यो 24 वटा युनिकली आइडेन्टिफाएबल बिट चाहिँ भेन्डर कम्पनीको हुन्छ। जस्तै डेलले निकको कार्ड बनाउँछ भने यो 24 वटा बिटको रिप्रेजेन्टेसनले चाहिँ डेललाई रिप्रेजेन्ट गरेर हुन्छ भने यो 24 वटा पछाडिको 24 वटा बिटको रिप्रेजेन्टेसन चाहिँ के हो त भन्दाखेरि तपाईले मानव 24 वटा भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 ल यो चीज तपाईलाई दियो। यो भनेको डेल कम्पनीको रिप्रेजेन्टेसन हो। अब बाँकी 24 वटा बिट भनेको 2 को पावर 24 वटा तपाईले निक कार्ड बनाउन पाउनुभयो। यो आइडेन्टिफिकेसनको तपाईले कतिवटा बनाउन पाउने हो भन्दाखेरिमा 2 को पावर 24 वटा निक कार्ड बनाउन पाउने भनेको जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 पहिलो निक कार्ड हो होला। त्यसपछि फेरि दोस्रो निक कार्ड बनाउनु पर्यो भने दोस्रो निक के अरे नेटवर्क इन्टरफेस कार्ड बनाउनु पर्यो भने तपाईको यो 2 यस्तो चाहिँ कतिवटा बनाउन मिल्छ त यो आइडेन्टिफिकेसनले भन्दाखेरिमा 2 को पावर 24 वटा बनाउन सकिन्छ भन्छ। सो भयंकर धेरै कुरो बुझ्नु परेन अहिलेको लागि। म्याक एड्रेस भनेको डेटा लिङ्क लेयरमा स्विचमा युज हुन्छ, त्यसलाई हामी फिजिकल एड्रेस भन्छौँ, जसको बिट्स कति हुन्छ त 48 हुन्छ भन्ने कुरो बुझ्नुस्। त्यसपछि हुन्छ अर्को तपाईको 3 मा पोर्ट एड्रेस भन्छ। पोर्ट एड्रेस भनेको जेनरली हामीले ट्रान्सपोर्ट लेयरमा युज गर्ने हो है। पोर्ट एड्रेस भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। जति पनि भोलि हामीले सेक्युरिटीमा काम गर्नुपर्छ, सेक्युरिटीमा काम गर्दाखेरिमा पोर्ट एड्रेसको बारेमा थाहा हुनुपर्छ। सो पोर्ट एड्रेस हामीले हेर्ने हो भने जम्मा जम्मी तपाईको कति हुन्छ त भन्दाखेरि 65500 म्याक्सिमम 65500 वटा पोर्टहरु हुन्छ। अर्थात् पोर्ट एड्रेसलाई रिप्रेजेन्ट गर्दाखेरि 16 बिटले रिप्रेजेन्ट गर्छौं र यो पोर्ट एड्रेस भनेको इच एन्ड एभ्री एप्लियन्सेसहरुको फरक हुन्छ के रिप्रेजेन्टेसन। जस्तै एचटीटीपी को हो भने तपाईले 80 भनेर युज गर्नुहुन्छ, यो 80 भनेको एचटीटीपी को पोर्ट एड्रेस हो। यदि एचटीटीपीएस भन्नुभयो भने यसको 443 हुन्छ। यदि तपाईले एसएसएस गर्नु भएको थियो नि अघि, एसएसएस गर्नुभयो भने त्यसको पोर्ट एड्रेस भनेको 22 हुन्छ। सो हरेक एप्लिकेसनको पोर्ट एड्रेसहरु फरक हुन्छ र बाहिरबाट कुनै पनि ह्याकरले तपाईको सिस्टमलाई क्र्याक गर्छ, ह्याक गर्छ भन्नुको अर्थ के हो भने बुझ्नुस् कि कुनै न कुनै पोर्टबाट छिरेर तपाईलाई के गरेको हो त भन्दाखेरि कम्प्रोमाइज गरेको। जहिले पनि सेक्युरिटीको कन्सर्नमा तपाईको पोर्टहरु जति वीक हुन्छन् त्यति नै बाहिरबाट अट्याकहरु बढ्छ। सो नर्मली समरीमा के बुझ्न पर्यो भने नेटवर्किङमा एड्रेसिङ तीनटा हुन्छ। एउटा भनेको लजिकल अथवा आईपी एड्रेसिङ, त्यो नेटवर्क लेयरमा राउटरलाई दिइन्छ। अर्को भनेको फिजिकल एड्रेस म्याक एड्रेस, त्यो स्विचमा दिइन्छ, त्यो नेटवर्क इन्टरफेस कार्डमा लाग्ने एड्रेस हो है। र थर्ड भनेको चाहिँ पोर्ट एड्रेस। पोर्ट एड्रेस भनेको एप्लिकेसन्स वाइज छुट्याएर हामीले दिने एड्रेसलाई हामी के भन्छौं त, यो चाहिँ पोर्ट एड्रेस भनेर हामीले डिफाइन गर्छौं। यो पोर्ट हामीले एज अ लजिकली डिफाइन गर्ने चीज हो। ठ्याक्कै डिभाइसमा दिने भन्ने र त्यो डिभाइसमा दिने भन्ने कुनै त्यस्तो पनि तपाईलाई उ चाहिँ छैन है। अब आईपी एड्रेस अघि हामीले प्याकेट ट्रेसरमा हेर्यौं नि, जस्तै हेर्नुस् है त। अब म तपाईलाई के देखाउँछु, आईपी एड्रेस कसरी तपाईको ल्यापटपमा कम्प्युटरमा आईपी एड्रेस कसरी राख्ने र प्याकेट ट्रेसरमा कसरी आईपी एड्रेस राख्ने भन्ने कुरा सिकाउँछु सबैभन्दा पहिला।
ल ल मेरो यो कम्प्युटर भयो अब यो चाहिँ सिमुलेसन टुल हो सो द्याट म यहाँ गएर डेस्कटपमा गएर आइपी कन्फिगरेसनमा गएर वी हेभ अ टु अप्सन एउटा चाहिँ डिएचसिपी भन्छ डिएचसिपी भनेको चाहिँ डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो अस्ति मैले स्टार्टिङको ओरिएन्टेसनमा ल्याब पनि गराएको थिएँ पछि पनि गराउँछु यहाँ गएर तपाईँले क्लिक गर्नु भने अटोमेटिकल्ली तपाईँको आइपी एड्रेस कुनै पनि सर्भिस प्रोभाइडरसँग जोडिनु भएको छ भने सर्भिस प्रोभाइडरसँग अरूसँग जोडिनु भएको छ अरूसँग प्रोभाइड गर्छ भने स्ट्याटिकमा तपाईँले आफैले दिनुपर्छ भनेको अब यसमा मैले के दिएँ अहिले 192.168.1.3 यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा आइपी भिफो एड्रेस भन्छौँ त्यो ट्याब हान्ने बित्तिकै यो सबनेट मार्क्स सोधिहाल्छ अहिले मैले तपाईँले सबनेट मार्क्सहरू भनेको के भन्न चाहिँ एकदमै गाह्रो हुन्छ मैले बुझाउन गाह्रो मलाई होइन कि तपाईँलाई बुझ्नलाई चाहिँ गाह्रो हुन्छ सो नेटवर्कै सेसनमा आउँदा म भन्छु अनि अर्को भनेको डिफल्ट गेटवे छ यो डिफल्ट गेटवे भनेको चाहिँ के बुझ्नु भने नि नेटवर्क भनेको एकदमै लेम्यानले बुझ्दाखेरिमा चाहिँ तपाईँको क्लासरुम मानिलिउँ तपाईँ बिसिए अहिले 5th सेमेस्टरमा पढ्दै हुनुहुन्छ भने तपाईँको 5th सेमेस्टरमा पढ्ने मानौँ 30 जना विद्यार्थी हुनुहुन्छ भने त्यो क्लासरुम भित्र 30 जना हुनुहुन्छ त्यो 30 जना भनेको तपाईँको के हो त भन्दाखेरिमा नेटवर्क हो है अब यसलाई एकदमै एकदमै लेम्यानले बुझ्ने भाषामा मैले चाहिँ भन्दाखेरिमा ल यो तपाईको क्लासरुम हो यस्तो गोलो त क्लासरुम छैन होला फेरि है ल यो तपाईको क्लासरुम हो यो क्लासरुम भित्र कति जना हुनुहुन्छ त भन्दाखेरिमा यो क्लासरुम भित्र अहिले तपाईहरु 30 जना हुनुहुन्छ है तपाईहरु कति जना हुनुहुन्छ भन्दाखेरिमा तपाईहरु 40 स्टुडेन्ट्स हुनुहुन्छ 40 स्टुडेन्ट्स जो अहिले बीसीए 5th सेमेस्टरमा चाहिँ रनिङ हुनुहुन्छ मानिलिउँ है त अब यो बीसीए 5th सेमेस्टरमा भएको विद्यार्थीहरुलाई मैले आइडेन्टिफाई गर्न पर्यो भने मैले केही न केही नामले त रिप्रेजेन्ट गर्न पर्यो नि त्यसैभएर पहिलो विद्यार्थीलाई म बीसीए 1 भन्छु दोस्रो विद्यार्थीलाई म बीसीए 2 भनौँला यो बीसीए 3 भनौँला हैन यो बीसीए 4 भनौँला त्यसपछि यो बीसीए 5 भनौँला यो बीसीए 6 भनौँला यसरी म चाहिँ के गर्छु त भन्दा 30 वटा स्टुडेन्टहरुलाई रिप्रेजेन्ट गर्छु तर यो 1 2 3 4 5 6 भनेको यहाँको 30 जनाको रिप्रेजेन्टेसन हो कोहीले आएर चाहिँ यहाँको विद्यार्थीहरु युनिकली कसरी आइडेन्टिफाएबल छ भने 1 भनेको यो 2 भनेको यो 3 भनेको यो 4 भनेको यो तर कुन क्लास हो त भन्दाखेरि अगाडिपट्टिको चीज हेर्ने हो भने चाहिँ बीसीए को क्लास हो अथवा अझ मैले यहाँनिर एउटा राख्ने यहाँ अझै 5 भनेर राखिदिन्छु सबैकोमा अब आउनले के भयो त यो बीसीए 5 भनेको चाहिँ बीसीए 5th सेमेस्टर रहेछ बीसीए 5 भनेको बीसीए 6 सेमेस्टर रहेछ बीसीए 5 भनेको बीसीए 6 सेमेस्टर रहेछ सो यसलाई हामी के भन्छौं त भन्दाखेरिमा यसलाई हामी नेटवर्क भन्छौं है यो चाहिँ हाम्रो नेटवर्क हो जसमा तपाईको यो बीसीए 5 भनेर तपाईले के रिप्रेजेन्ट गर्नुभयो त भन्दा नेटवर्क भनेर रिप्रेजेन्ट गर्नुभयो है र त्यसपछि तपाईको यो 1 यो 2 यो 3 यो 4 भन्नुहुन्छ नि यो भनेको चाहिँ के हो त भन्दाखेरिमा यो भनेको चाहिँ स्टुडेन्ट्स यो हामी के भन्छौं त यता टेक्निकल भाषामा आईपी एड्रेस भन्छौं अब यो सबै आईपी एड्रेसहरु कसको हो त भन्दाखेरिमा यो बीसीए 5 को हो यो सबै स्टुडेन्टहरु कसको हो त भन्दाखेरिमा यो त बीसीए 5th सेमेस्टरको हो भन्नु र यो सबै आईपी एड्रेसहरु कसको हो त भन्दाखेरिमा यो चाहिँ नेटवर्कको यो नेटवर्कको हो भनेर भन्न पर्छ नि सो तपाईको आईपी एड्रेस जुन यहाँ दिनुहुन्छ तपाईले यो जुन आईपी एड्रेस दिनुहुन्छ यो आईपी एड्रेस भनेको प्रत्येक बीसीए भित्रको इन्डिभिजुअल स्टुडेन्टहरु भनेको जस्तो चाहिँ त्यो भयो अनि जब हामीले ट्याब गर्ने बित्तिकै सबमिट मार्क्स आउँछ नि यो भनेको चाहिँ बीसीए 5 भनेको थियो नि हो त्यही कुन गाउँको विद्यार्थी हो त नि यिनीहरु कुन क्लासको विद्यार्थी हो कुन सेमेस्टरको विद्यार्थी हो भन्ने चाहिँ कसले रिप्रेजेन्ट गर्छ त यो अब सुन्नुस् है अब अर्को एउटा इम्पोर्टेन्ट चीज छ
मानौ यो चाहिँ मैले के राख्दिए त भन्दाखेरिमा यो चाहिँ मैले BCA 550 यो भनेको चाहिँ के हो त भन्दाखेरिमा यो क्लासको सबैजना विद्यार्थी तपाईहरु मानम कुनै क्लासमा पढिरहनु भएको सबैजना विद्यार्थी यदि अर्कोको नेटवर्कमा जानु पर्यो भने के BCA 5th सेमेस्टर हो BCA 5th सेमेस्टर अब कसलाई भेट्न जान पर्यो त मानिलिउँ भन्दाखेरिमा अर्को CSIT को 4th सेमेस्टरलाई भेट्न जान पर्यो भने यो सबै विद्यार्थीहरु निस्किने एउटै मात्र वे भनेको कुन हो त भन्दाखेरि सबै विद्यार्थी यो ढोकाबाटै निस्किन पर्यो हो कि हैन झ्यालबाट हाम फालेर जाने त कोही हुन्न नि फेरि यहाँ फेरि सर म त झ्यालबाट हाम फाल्ने गर्छु भन्नुहुन्छ फेरि सबै यही ढोकाबाट निस्किनु पर्यो सबै कहाँबाट निस्किनु यही ढोकाबाट निस्किनु पर्यो भनेपछि यो भनेको तपाईको गेटवे हो के यो सबै विद्यार्थी अर्को क्लासको विद्यार्थी भाइ बहिनीलाई भेट्न जानु पर्यो भने कहाँबाट जानु पर्छ त भन्दाखेरि यो गेटबाट जानु पर्छ र अर्को क्लासमा छिर्न पनि पहिला कहाँ जानु पर्यो पहिला गेट भित्र जानु पर्यो अनि बल्ल क्लासमा पुगिन्छ नि भनेपछि यो सबैजना निस्किन मिल्ने डिफल्ट गेटलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरिमा डिफल्ट गेटवे भनेर भन्छौं डिफल्ट गेटवे जस्तै अहिलेको लागि हेर्दा यो BCA 50 भनेको छ नि यो BCA 50 भनेको डिफल्ट गेटवे हो यो विद्यार्थी आए पनि यही ढोकाबाट जान्छ यो विद्यार्थी आए पनि यही ढोकाबाट जान्छ यो विद्यार्थी आए पनि भनेपछि नेटवर्क भनेको चाहिँ के हो त कुन सेमेस्टरको BCA कुन सेमेस्टरको विद्यार्थी हो भन्ने चाहिँ नेटवर्क भयो त्यहाँ भित्रको इन्डिभिजुअल स्टुडेन्ट भनेको चाहिँ IP एड्रेस भयो सबैजना निस्किने गेट ढोकालाई चाहिँ हामी के भन्छौं त भन्दाखेरिमा डिफल्ट गेटवे सो तपाईलाई यहाँ दिएको चीज पनि यही तीनटा छ नि त तपाई IP के दिने तपाई कुन गाउँबाट कुन सेमेस्टरबाट कुन फ्याकल्टी र सेमेस्टरबाट आउनु भएको डिफल्ट गेटवे कति त भन्दाखेरिमा 192.168.1.1 यो भनेको चाहिँ के म अझ राम्रोसँग तपाईलाई बुझाइदिन्छु यो डिफल्ट गेटवे भनेको सुन्नुस् मसँग एउटा राउटर छ राउटर भनेको के हो त भन्दाखेरिमा राउटर भनेको जहिले पनि एउटा गाउँबाट अर्को गाउँमा पुर्याउने डिभाइस हो एउटा नेटवर्कबाट अर्को नेटवर्कमा पुर्याउने डिभाइस हामी के भन्छौं त राउटर भन्छौं मैले अहिले बोलेको कुरा तपाईसम्म पुगेको छ भन्ने कुरा के अरे मेरो घरको राउटरले चाहिँ मेरो चाहिँ बोलेको कुरालाई चाहिँ ISP सम्म पुर्याएको छ अनि ISP ले कहाँबाट कता जाने भनेर तपाईलाई के गर्दिएको छ त डेबिट गर्दिएको छ के सो अब म यहाँ कतिवटा डिभाइस एउटा डिभाइस दुईटा डिभाइस तीनटा डिभाइस चारवटा डिभाइस पाँचवटा डिभाइस सो मैले यसमा यो जोडे सो यसमा यो जोडे यसमा यो जोडे यसमा यो जोडे यसमा यो जोडे त्यसपछि यहाँबाट यहाँ जोडे र मैले अब के गरे त भन्दाखेरि सुन्नुस् है त मैले अर्को एउटा स्विच झिके त्यसपछि मैले यहाँ पनि एउटा कम्प्युटर झिके एउटा कम्प्युटर झिके एउटा कम्प्युटर झिके एउटा कम्प्युटर झिके सोचको पनि ल अब ल हेर्नुस् है त यो भनेको तपाईको के हो त भन्दाखेरिमा यो भनेको BCA 5th सेमेस्टर भयो है यो भनेको के हो त
यो भनेको के हो त सिएसआइपी फोर्थ सेमेस्टर एउटा कल खाउँछ ल कला हेलो हजुर नमस्ते म क्लासमा छु भन्नु न एकदम छिटो के नाम तपाईँको के अरे हाम्रो चाहिँ ल अब यो बीसीए फिफ्थ सेमेस्टरको अहिले मैले के भने सरी र यो बीसीए फिफ्थ सेमेस्टरको यो सबैको यो पीसी1 भनेको बीसीए 5-1 होला यो पीसीए 5-2 बीसीए यो चाहिँ 3 यो यहाँ यो क्लासरुम भित्रका कम्प्युटर भयो है त्यसपछि यहाँ पनि यो क्लासरुम भित्रका कम्प्युटर भए अब मैले के गर्छु त भन्दाखेरिमा यो राउटरको हो यो आईपी कति दिन्छु त भन्दा 192.168.1.1 दिन्छु है त्यसपछि मैले यो राउटर भित्र गएर मैले अहिले कन्फिगमा गएर यहाँनिर के गरे त भन्दा 192.168.1.1 भनेर आईपी दिए सक्यो ल अब यो गेट यो आईपी मैले कति दिएको छु त 192.168.1.1 त्यसपछि मैले यतापट्टि के गर्दैछु यसको चाहिँ 192.168.2.1 राखिदिएको छु त्यसपछि मैले के गरेँ यहाँ भित्र गएर त्यसको लागि पनि यहाँ गएर 192.168.2.1 हेर्नुहोस् है अब म यो कम्प्युटर जुनै कम्प्युटर भए पनि यदि यहाँको यो पीसी1ले म यहाँको पीसी9 लाई भेट्छु भने जहिले पनि जाने यो राउटरको कुन पोर्टमा जानै पर्छ त यी सबै कुन पोर्टमा जानै पर्छ भन्दा 192.168.1.1 मा जानै पर्छ हामीले यो राउटरको यो पोर्टमा यो आईपी 192.168.1.1 राखेको कारणले गर्दाखेरि सधैँ डिफल्ट गेटवेमा हामीले चाहिँ यो 192.168.1.1 राखेको त्यो राख्नुको कारण के हो भने जब तपाईले यहाँ डेस्कटपमा गएर कन्फिगमा गएर 192.168.1. कति भन्नुभयो यहाँ 2 राख्नुभयो त्यसपछि यहाँ 192.168.1.1 राख्नुको अर्थ के हो भने अब यो 1.2 भन्ने डिभाइसले पठाएको मेसेज यो गेटमा जान्छ भनेको बुझ्नुभयो यसले पठाए पनि यसमा जान पर्यो यसले पठाए पनि यसमा जान पर्यो यो कोठाबाट यो क्लासरुमबाट यदि बाहिर निस्किएर म अरु ठाउँमा जान्छु भन्न पर्यो भने सबभन्दा पहिला छिर्न पर्ने ठाउँ भनेको कहाँ रहेछ त गेटवेमा रहेछ भनेपछि यो राउटरको गेटवेमा जति आईपी दिन्छौं यो सबैको डिफल्ट गेटवेमा हामीले कति राख्न पर्छ त त्यो आईपी राख्न पर्छ सो दैट हामीले चाहिँ डिफल्ट गेटवे त्यसरी राखेको हो ल केही कन्फ्युजन छ भने ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ है अब म कहाँ जान्छु त भन्दाखेरिमा मेरो स्लाइडमा जान्छु मैले यता आईपी राख्न सिकाएँ है सो आईपी राख्ने तरिका भनेको यहाँ जाने त्यसपछि डेस्कटपमा जाने तपाईको आईपी कति हो 192.168.1.5 अब यो कति राख्ने के राख्ने भन्ने चाहिँ अहिले मैले बुझाउन सक्दिनँ के तपाईहरुलाई जब नेटवर्कमा आईपी एड्रेस पढ्छौं डिटेलमा अनि सबै सबनेटिङ गर्नै पर्छ पुरै हैन सो 168.1.1. मानम यहाँ 59 राख्न मिल्छ के सो कति के राख्न मिल्छ भन्ने चाहिँ तपाईको आईपी एड्रेसमा गएपछि मात्र थाहा हुन्छ सो यसरी राख्नु त्यही भएर हाम्रो सिसिएन भनेको अलि लामो लेक्चर छ के बिस्तारै पढ्दै जानुपर्छ अब हामी म भागेर कहीँ गएको छैन तपाई आनन्दले बिस्तारै पढ्नुस् तपाईलाई राम्रोसँग सिकाउने भनेर यहाँ लागि परेको छु है सो यो चीज भयो अब तपाईले आफ्नो कम्प्युटरमा राख्नु पर्यो भने चाहिँ अप्सन के छ त भन्दा तपाई रनमा जानु पर्यो त्यसपछि ncpa.cpl भन्ने एउटा कमान्ड छ त्यो कमान्डमा जानु पर्यो अनि त्यसपछि जस्तै यो वाइफाई भनेर अहिले मेरो यहाँ देखाइरहेको छ यसमा मैले राइट क्लिक गर्नु पर्यो यहाँ राइट क्लिक गरिसकेपछि यहाँ प्रोपर्टिज भन्ने छ यहाँ प्रोपर्टिजमा जानु पर्यो सो प्रोपर्टिजमा गइसकेपछि यदि तपाईले यो टीसीपी यहाँनिर इन्टरनेट प्रोटोकल भर्जन 4 टीसीपी आईपी v4 छ यसको प्रोपर्टिजमा गएर तपाईले अहिले obtain an आईपी एड्रेस अटोमेटिकली मलाई सर्भिस प्रोवाइडरले दिएको छ म यो क्लिक गरेर हुँदैन यो क्लिक गर्ने बित्तिकै मेरो इन्टरनेट त फेरि गइहाल्छ अनि यदि स्ट्याटिक राख्ने हो भने मैले यहाँ क्लिक गरेर अनि त्यसपछि के गर्न सक्छु जस्तै
मैले यसको केसमा गर्नु ल प्रोपर्टीमा गएर टिसिपी भ्यूमा गएर यहाँ गएर मैले चाहिँ अहिले यहाँ मेरो स्ट्याटिकली मैले आइपी एड्रेस दिएको छु 10.1.1.11 सबनेट मार्क्स यति डिफल्ट गेटवे यति डिएनएस सर्भर यति भनेर यसरी होइन म अटोमेटिकली लिन्छु भनेको तपाईले यहाँनिर आइपी एड्रेसमा क्लिक गर्नु पर्यो अनि यो एडाप्टर कुनै न कुनै सिस्टमसँग कनेक्ट भएको हुनु पर्यो अनि लिन्छु भनेको हामीसँग दुईटा तरिका छ दुईटा तरिका भनेको एउटा चाहिँ म्यानुअल भयो एउटा चाहिँ डाइनामिक भयो आइपी को लागि हो भने आइपी को लागि फेरि छुट्टै छ आइपी पनि यहाँ इन्टरनेट प्रोटोकल भर्जन 6 छ यहाँ प्रोपर्टीमा गएर तपाईले के गर्न सक्नुहुन्छ आइपी को इन्फर्मेसन राख्न सक्नुहुन्छ ल यसमा आइपी को इन्फर्मेसन पनि राख्न मिल्छ को पनि राख्न मिल्छ प्रोपर्टीमा जाने यहाँ युज भन्ने आइपी अब के दिन मन लाग्छ तपाईलाई ::1/64 भनेर यसरी सबनेट प्रिफिक्स लेन्थ तपाईको सबनेट प्रिफिक्स लेन्थ यहाँ माग है सबनेट प्रिफिक्स लेन्थ तपाईको चाहिँ 64 त्यसपछि डिफल्ट गेटवे तपाईको ::1 नै राख्दिनु यसमा चाहिँ मैले यहाँ कति राख्दिए 2 राख्दिए यसरी दिन सक्नुहुन्छ तपाई अहिले मैले यो दिइन त्यो आइपी पढ्ने बेलामा म तपाईलाई सिकाउँला सो आगो स्लाइड ल यहाँ यसले त्यही भन्छ है तपाईको स्ट्याटिकली दिने हो भने यसरी दिन सक्नुहुन्छ हैन म आइपी एड्रेस अटोमेटिकली लिन्छु भन्नुभयो भने तपाईले कहीं न कहीं कुनै पनि सिस्टममा डायनामिक होस्ट कन्फिगरेसन प्रोटोकल अर्थात डीएचसीपी चाहिँ के भएको हुनुपर्छ त इनेबल भएको हुनुपर्छ अब यदि तपाईले आइपी दिने हो भने यसरी दिनु पर्यो आइपी एड्रेस 128 को यहाँ दुईटा कोलन छ यो के भनेको हो यो सबै चीज मलाई बुझाउन टाइम लाग्छ हाम्रो कोर नेटवर्क पढ्दाखेरिमा कोर नेटवर्कको सेसन आउँदाखेरिमा तपाईले जानिहाल्नुहुन्छ त्यसपछि इन्टरफेस एन्ड पोर्ट भनेको तपाईको हामीले दिने यो दिस इज योर अब तपाईको निक कार्डहरु भयो हैन सो नेटवर्क इन्टरफेस कार्डहरुमा हामीले के गर्छौं त भन्दाखेरिमा तपाईको चाहिँ म्याक एड्रेसहरु अप्लाई गर्छौं अब पोर्ट इन्टरफेस एन्ड पोर्ट्सहरु भनेको हेर्नु त यहाँ नेटवर्क कम्युनिकेसन डिपेन्ड अन इन युजर डिभाइस इन्टरफेसेस नेटवर्किङ डिभाइस इन्टरफेसेस भनेको यो इन्टरफेसहरु पोर्टहरु भनेको तपाईको प्रत्येक डिभाइसमा हुन्छ यो जति पनि यो देख्नु भएको छ यो सबै के हो त तपाईको पोर्टहरु हो यो पोर्टहरु कति स्पिडको छ तपाईले कस्तो तार प्रयोग गर्नु भएको छ कस्तो इन्भाइरोमेन्टमा स्विचलाई इन्स्टल गर्नु भएको कस्तो इन्भाइरोमेन्टमा तपाईले चाहिँ यो राख्नु भएको वायरलेस कम्युनिकेसन गर्दा तपाईको इन्भाइरोमेन्ट क्लाउडी छ कि रेनी छ कि हैन अनि त्यसपछि कस्तो खालको मिडियम युज गर्नु भएको छ कस्तो खालको स्पिडमा लानु भएको छ त्यो चीजले तपाईको नेटवर्कको परफर्मेन्सलाई एकदमै धेरै इफेक्ट गर्छ है यहाँ त्यो पनि भना चाहिँ तपाईको डिस्टेन्स कति छ एउटा डिभाइसबाट अर्को डिभाइससम्मको डिस्टेन्स कति छ एउटा चीज अनि तपाई कस्तो इन्भाइरोमेन्टमा मिडियालाई इन्स्टल गर्नु भएको छ डेटाको स्पिड कति छ कस्ट कति छ इन्स्टलेसनको यो सबै चीजहरुले एकदमै धेरै इफेक्ट गर्छ भोलि पर्सि हामीले नेटवर्क म्यानेजर भएर नेटवर्क म्यानेजमेन्ट नेटवर्क एनालाइसिस एन्ड डिजाइन भन्ने जस्ता कामहरु गर्नु पर्यो भने यो चीजहरुमा हामीले ध्यान दिनुपर्छ कस्ट इफेक्टिभ नेटवर्क आर्किटेक्चरहरु कसरी डिजाइन गर्ने भन्ने चीजमा हामीलाई चाहिन्छ अब आयो नेक्स्टमा कन्फिगर आइपी एड्रेस अब आइपी एड्रेस कन्फिगर कसरी गर्ने भन्ने यो कम्प्युटरमा मैले सिकाइसकेको छु तपाईलाई तपाई कन्ट्रोल प्यानलमा गएर नेटवर्क शेयरिङ सेन्टरमा गएर यसरी गरे पनि हुन्छ डाइरेक्ट ncpa.cpl गरे पनि हुन्छ है अब यो अब्टेन आइपी एड्रेस अटोमेटिकली भनेर क्लिक गर्दा आइपी आउनु चाहिँ तपाईले के लगाउनै पर्छ त डायनामिक होस्ट कन्फिगरेसन प्रोटोकल इम्प्लिमेन्ट गरेको हुनुपर्छ त्यसको ल्याब गर्ने बेलामा हामी देखाउँछौं मैले अस्ति नै एकचोटी पनि गरेको थिएँ यो चीजहरु भयो एन्ड डिभाइसमा कसरी राख्ने भनेर है त अब यो अर्को एउटा छ जस्तै स्विच भनेको त के हो त भन्दा डेटा लिंक लेयर स्विचमा त म्याक एड्रेस मात्रै हुन्छ स्विचमा हामीले कहिले पनि के दिदैनौं भन्दाखेरिमा स्विचमा हामीले कहिले पनि भिल्यान के रे स्विचमा हामीले कहिले पनि आइपी एड्रेस दिदैनौं सो स्विचमा आइपी एड्रेस दिन पर्यो भने हामीले यो कमान्ड हान्न पर्छ यो कमान्डले कसरी काम गर्छ भन्नको लागि तपाईले यो भिल्यान भनेको के हो बुझ्नु पर्छ भिल्यान भनेको अहिले मैले बुझाइन है सो यो कमान्डले काम गर्दो रहेछ भनेर मात्रै बुझ्नुस् यो भनेको के हो भने स्विचमा कुनै इन्टरफेसलाई हामीले एउटा नेटवर्कको जस्तो बिहेभियर देखायौं
र अनि त्यसपछि त्यो बिहेभियर देखाएको ठाउँमा लगेर आइपी एड्रेस राखेर के गरेको त आइपी एड्रेस राखेर नो सर्ट गरेको। त्यो चिज मैले भन्दाखेरि एकैछिन है त, एक मिनट कनेक्टिभिटी। ल म एउटा चिज देखाउँछु। अहिलेसम्म गरेको चिजको चाहिँ राउटरमा कसरी चाहिँ आइपी दिने ल हेर्नुहोस् है। अब मसँग के छ त भन्दाखेरिमा मसँग एउटा राउटर छ है। अब मसँग एउटा डिभाइस छ है। मैले के अरे त भन्दाखेरिमा मैले कन्सोल केबल यसमा जोडेँ। अब कन्सोल केबल जोडेर हेर जम्मा दुईटा छ मसँग यी पोर्ट। मसँग राउटरमा जम्मा एउटा फास्ट इथरनेटको 0/0 को पोर्ट छ, अर्को भनेको फास्ट इथरनेट 0/1 को पोर्ट छ, अनि अर्को दुईटा पोर्ट भनेको एउटा कन्सोल पोर्ट छ, एउटा एक्जुलेरी पोर्ट छ। एक्जुलेरी पोर्ट भनेको मोनिटरिङ र ट्रबल सुटको पर्पजको लागि हो। कन्सोल भनेको डिभाइसलाई कन्फिगर गर्नको लागि हो भने यो फास्ट इथरनेटहरु भनेको स्विचहरु र अनि अरु सर्भरहरु र अरु डिभाइसहरु जोड्नको लागि हामी यो दुईटा पहेँलो रङको रिप्रेजेन्टेसन गरेकोमा जोड्छौं। एउटा फास्ट इथरनेट 0/0, एउटा फास्ट इथरनेट 0/1। अब हेर्नुस् मैले कन्सोल केबलबाट के गरे त भन्दाखेरिमा कन्सोल केबलबाट मैले RS-232 मा जोडेँ। त्यसपछि म डेस्कटपमा गएँ र टर्मिनलमा गएर ओके गरेर अब मैले के गर्छु त भन्दाखेरिमा नो गरे। अब हेर्नुस् म इनेबल मोडमा गएर कन्फ ट्याब टर्मिनल ट्याब गरेर अब मैले त्यो दुईटै इन्टरफेसमा आइपी राख्नु पर्यो। म के गर्छु भने इन्टरफेस फास्ट हेर्नुस् है यसको टेक्निक हेर्नु है। यहाँनिर इन्टरफेस फास्ट, यो फास्टमा ट्याब हान्ने बित्तिकै फास्ट इथरनेट आयो अनि 0/0 अघि हामी डिरेक्टली दिएको थियौँ नि त्यो चिज राख्न खोजेको। अब यो भनेको के भने मैले राउटरको फास्ट इथरनेट 0/0 भन्ने पोर्टमा चाहिँ गएर अब के दिने हो। पहिला म के गर्न लाग्यो भने कन्फिगरेसन मोडमा बसेर म इन्टरफेस फास्ट इथरनेट 0/0 अर्थात् म यो फास्ट इथरनेट 0/0 भन्ने इन्टरफेसमा जाँदैछु। यति गरेर मैले इन्टर गरेँ। यो गर्ने बित्तिकै म इन्टरफेस मोडमा आएँ। अब मैले यसको के गर्नु पर्यो आइपी एड्रेस दिनु पर्यो। आइपी एड्रेस हो, आइपी एड्रेस कति दिने 192.168.1.1 अनि त्यसपछि यो कुन गाउँको हो त नि यो एड्रेस BCA5 भनेर दिनु पर्थ्यो कि पर्दैन। त्यो भनेको 255.255.255.0 यति गरेँ र त्यसपछि मैले यसलाई सेभ गरेँ। WR गरेर सेभ गरेँ। अब यहाँनिर हेर्नुहोस् त यो मैले कुनै एउटा डिभाइस है, अब मैले एउटा कम्प्युटर ल्याएँ यहाँनिर र त्यसलाई मैले चाहिँ यसको कुनमा जोड्दिएँ भन्दाखेरि फास्ट इथरनेट 0/0 मा जोड्दिएँ भने यो रङ कलरको कम्बिनेसन छ नि हेर्नुहोस् अहिले पनि यसमा विचार गर्नुहोस्। यो रेड कलर भनेको तपाईको इरर छ, यो कम्प्युटर र यो राउटरको बिचमा इरर छ भन्ने मेसेज दिन्छ। अब यो भोलि तपाईले रियल टाइम सिनेरियोमा प्रब्लमहरु सल्भ गर्न पर्यो भने पनि कहाँनिर ट्रबल सुट गर्ने, कहाँ प्रब्लम छ, के गर्ने भनेर चाहिँ हामीले ध्यान दिनु पर्यो। अहिले प्याकेट ट्रेसरमा चाहिँ यसरी रातो रङ यसरी देखाउँदा सजिलो भयो। रियल टाइम सिनेरियोमा रातो रङ बल्ने पहेँलो रङ बल्ने के थाहा हुन्छ त हामीलाई थाहा नै हुँदैन। राउटर कहाँ हुन्छ त थाहा हुँदैन, राउटर कुन लोकेसनमा छ, कसरी बसेको छ, यो तार कुन कुन बाटो भएका केही पनि थाहा हुँदैन। जस्ट हामीले टेलनेट गरेर अथवा SSH गरेर सबै ट्रबल सुट गर्न पर्ने हुन्छ के। तर अहिले हाम्रो यो सिमुलेसनमा चाहिँ यति सजिलो रातो बत्ती बल्यो भन्ने बित्तिकै केही समस्या। अब के समस्या आयो मानव यहाँ आइपी एड्रेस नदिएर पो हो कि 192.168.1.2 अनि यो भयो डिफल्ट गेटवे 192.168.1.1 यो दिएर होइन रहेछ। अब यसलाई ट्रबल सुट गर्न पर्यो भने के गर्ने त भन्दा यहाँ जाने, त्यसपछि एक्जिट गर्ने, त्यसपछि सो आइपी इन्टरफेस ब्रिफ भन्ने एउटा कमान्ड छ। यो टिपम है, यो जति पनि सो भनेर गरेका कमान्डहरु हुन्छ यही हो, एकदमै इम्पोर्टेन्ट कमान्ड। ट्रबल सुट भोलि रियल टाइममा गएर पनि यस्तै सो कमान्ड हान्दै कहाँ के छ भनेर कन्फिगरेसन पढ्न जान्न पर्छ के। इन्टर गर्यो यो हेर्दाखेरि अब यो हेर्नु त यसले के भन्छ भने तपाईसँग दुईटा पोर्ट छ, एउटा फास्ट इथरनेट 0/0 भन्ने पोर्ट छ
एउटा चाहिँ फास्ट इथरनेट 0/1 भन्ने पोर्ट छ अरे। फास्ट इथरनेट 0/0 भन्ने पोर्टमा आइपी एड्रेस कति दिनु भएको छ तपाईले? 192.168.1.1 दिनु भएको छ। तर त्यसको स्ट्याटस के छ त भन्दा एडमिनिस्ट्रेटिभली डाउन छ, प्रोटोकल पनि डाउन छ भनेपछि ए हामीले हाम्रो पोर्टलाई के गरेको रहेछौँ त भन्दाखेरिमा शटडाउनबाट नो शटडाउन गरेर रहेछौँ भनेको। अब हामीले के गर्नु पर्यो भने कन्फिगर टर्मिनलमा गएर म फेरि इन्टरफेस फास्ट इथरनेट 0/0 यो गरे पनि हुन्छ, अथवा सबभन्दा सजिलो के हुन्छ भने हेर्नु चाहिँ आइएनपी या फिर 0/0 यति मात्रै हान्यो भने लिन्छ क्या कमान्डले। किन म यो पनि गर्दिनँ भन्नु भने के गर्नुहुन्छ भने आइएन गर्ने, टी गर्ने, ट्याब हान्ने, त्यसपछि यफे गर्ने, ट्याब हान्ने अनि 0/0 गर्ने। म त्यहाँभित्र गएर यो पोर्टलाई के गर्छु त भन्दाखेरि नो शटडाउन गरिदिन्छु। यो नो शटडाउन गर्ने बित्तिकै लाइन प्रोटोकल इज इन्टरफेस चेन्ज स्टेट टु अफ भनेर आउँछ। अब मैले यसलाई एक्जिट गरेर सो आइपी इन्टरफेस ब्रिफ भन्ने कमान्ड हेऱ्यो भने अब चाहिँ मेरो के भयो त स्ट्याटस पनि अफ छ, प्रोटोकल पनि अफ छ, उता रातो बत्ती पनि अब के बन्न पर्छ त हरियो बन्न पर्छ। अब तपाईको रेड कलर टर्न्स इन्टु द ग्रीन कलर। अब मेरो यो कम्प्युटरबाट यो राउटरमा कनेक्सन छ कि छैन भनेर चेक गर्नु पर्यो भने तपाई कमान्ड प्रम्पटमा गएर पिङ 192.168.1.1 भन्ने रिप्लाई आयो भने पिङमा छ, के अरे कनेक्सन छ, रिप्लाई आएन भने छैन। तपाईले हेर्दै रिप्लाई आयो, रिप्लाई फ्रम भनेर आयो, तपाईले सेन्ड गर्नु भएको 4 वटा प्याकेट, तपाईको रिसिभ भएको प्याकेट पनि कतिवटा चार्ज छ त 4 वटै छ, लस तपाईको 0 भयो भनेपछि तपाईको यो सक्सेसफुली हामीले के गर्न सक्यौं त कनेक्सन गर्न सक्यौं भन्ने कुरा बुझ्नु पर्यो। सो हामीले स्विचमा दिन पर्यो, राउटरमा दिन पर्यो भने यसरी दिन्छौं। तर अब स्विचमा हेर्नु त स्विचको केसमा त आइपी त दिन मिल्दैन। स्विचको केसमा त म यहाँ स्विच भित्र ल कमान्ड लाइन इन्टरफेसमा गएँ, तपाईले कम्प्युटर जोडेर गर्नु एउटै है। ल तपाईलाई कन्फ्युजन लाग्छ भने पछि हामी धेरै त त्यसरी नै थिचेर गर्छौं, अहिले स्टार्टिङमा चाहिँ यसरी गर्नु। यसलाई मैले यसमा जोडेँ, यसमा मैले एउटा आइपी एड्रेस त दिनु पर्यो हैन, 192.168.1.2 त्यसपछि 192.168.1.1 एउटा कल आयो मतलब। हेलो हजुर नमस्ते, एक मिनट ल, एउटा यहाँ क्लास डिस्टर्ब भएर म एउटा मेसेज पठाइहाल्छु। ल अब के गर्नु पर्यो त भन्दाखेरिमा यो स्विचमा मैले आइपी दिन पर्यो। आइपी दिन मिल्छ कि मिल्दैन अब हेरौँ है त। सो यहाँ गएर मैले टर्मिनलमा गएर ओके गरेँ। यो जोडेर त हुँदैन त फेरि एकैछिन है, मैले के जोड्नु पर्यो कन्सोल केबल जोड्नु पर्यो। सो कन्सोल केबल RS232 बाट कन्सोलमा। अब मसँग पोर्ट कति छ अघि देखिसक्नु तपाईले कनेक्ट गर्ने बेलामा ठ्याक्कै यहाँनिर हेर्दै मसँग स्विचमा कतिवटा पोर्ट हुन्छ भने मसँग स्विचमा हेर्नु त 1 देखि 24 वटा चाहिँ फास्ट इथरनेटको पोर्ट छ,
एउटा दुईटा चाहिँ कतिवटा के छ त गिगाबिट इथरनेटको पोर्ट छ सो द्याट सबै पोर्टमा आइपी एड्रेस राख्न पर्यो भने अब मैले राख्न मिल्छ कि मिल्दैन त्यो हेर्न लाग्यो है सो यहाँ गएँ म त्यसपछि टर्मिनलमा गएँ टर्मिनलमा गएर मैले चाहिँ यहाँ के गरेँ त भन्दाखेरि इनेबल गरेँ इनेबल गरेर कन्फिगर टर्मिनल मोडमा गएँ अब इन्टरफेस फास्ट 0/0 इन्टरफेससम्म त जान मिल्यो है सो यो इन्टरफेस छैन 0/1 बाट छ सो यहाँ भित्र अब मैले आइपी एड्रेस दिन पर्यो आइपी एड्रेस दिनको लागि मैले आइपी अनि वाट भन्ने कमान्ड हान्छु हेर्नु त वाट भन्दाखेरि तपाईको एड्रेस भन्ने कमान्ड नै छैन आइपी एड्रेस भन्ने कमान्डले के स्विचले के गर्दैन भन्दाखेरि यहाँनिरबाट लिँदै लिँदैन लिँदै लिएन आइपी एड्रेस भनेर लिँदै लिएन अब मैले एक्जिट गर्छु त्यसपछि एक्जिट गर्छु सो आइपी इन्टरफेस ब्रिफ यहाँनिर तपाईले यो फास्ट इथरनेट 0/1 0/2 यो कुनैलाई पनि तपाईले आइपी दिन मिल्दैन यदि तपाई आइपी दिएर तपाई भित्र छिर्ने हो नि हो यो VLAN 1 मा मात्रै तपाईले के गर्न मिल्छ त आइपी दिन मिल्छ सो दैट अब हामी के गर्छौं यहाँ कन्फिगर टर्मिनल गरेर इन्टरफेस VLAN 1 मा जान्छौं अनि बल्ल यहाँनिर आइपी एड्रेस सपोर्ट गरी 192.168.1.1 भनेर 255.255.250 भनेर यसलाई अहिलेको कमान्ड अनुसार नो शटडाउन गरेर गर्दैन मिल्छ त्यो भयो भने यो VLAN मा मात्रै आइपी दिएम हामीले अरुमा हामीले दिएनौं अब यो VLAN मा आइपी दिएम यसले के गर्छ यसको के काम हो भन्ने चीज त अहिले हामी त्यो नेसेसिटी छैन नेक्स्ट लेक्चरहरुमा पछाडी स्विचहरुको लेक्चरमा हामी डिस्कसन गर्छौं अहिले के बुझ्न पर्यो त मैले देखाए अनुसार भने कुनै पनि स्विचमा इन्टरफेसलाई पर्टिकुलरली तपाईले चाहिँ के गर्न मिल्दैन त भन्दाखेरिमा आइपी दिन मिल्दैन मात्रै VLAN भन्ने इन्टरफेसलाई मात्रै तपाईले के गर्न मिल्छ त आइपी दिन मिल्छ यति चीज चाहिँ बुझ्न पर्यो ल यति गरिसकेपछि हाम्रो मोडुल 2 सक्यो हामीले मोडुल 1 र मोडुल 2 सक्यौं तपाईले मोडुल 3 एक्जाम दिने हो मोडुल 3 सकेपछि म तपाईको एक्जाम खोल्दिन्छु उता तपाईले चाहिँ नेटवर्क एकाडेमीको कोर्सहरु प्यारललमा हेर्दै जानु पर्यो है नत्र फेरि तपाईलाई गाह्रो हुन्छ यो तीनवटा मोडुल सकिसकेपछि अनि एउटा त्यो मोडुलको एक्जाम खोल्दिन्छु यसरी नै अनलाइनमा बसेर अनि त्यसपछि तपाईहरु सबैले दिनुपर्छ म गाइड पनि गराउला त्यो दिदै दिदै गइयो भने के फाइदा हुन्छ भने तपाईले पछि डिस्काउन्ट चाहिँ पाउनुहुन्छ 58% को त्यो चीज चाहिँ बुझ्नु पर्यो है त ल अब हामी मोडुल 3 मा जाउँ है त यहाँसम्म कसैलाई केही क्वेशन छ तपाईहरुले सोध्नु पर्ने अथवा चाहिँ नबुझ्नु भएको पाटोमा अथवा चाहिँ हामीले क्लासलाई कसरी लिएर जाने कसरी इफेक्टिभ बनाउने नत्र नर्मली तपाईहरु चाहिँ उता चाहिँ फ्रन्ट एन्डमा हुनुहुन्छ म ब्याक एन्डमा छु है अब मैले भनेको भने यहाँ चाहिँ भट्ट्याएको छु अब त मैले भट्ट्याए आन्सर तपाईहरुले चाहिँ बुझ्नु भएको छ कि छैन ठीक छ यहाँसम्म ल अलिकति फिडब्याक दिनुस् त त्यहाँ च्याट बक्समा हामीले आत्तेर एकदमै छिटछिटो पढ्नु पर्छ भन्ने छैन तपाईले बिस्तारै पढ्ने हो हामी रेगुलर पढ्दै जान्छौं जति पढ्छौं त्यसको चाहिँ तपाईले आफूले बुझ्ने भाषामा चाहिँ टर्मिनोलोजी फोकस्ड भएर चाहिँ नोटहरु पनि बनाउनुस् अनि प्र्याक्टिकललाई एकदमै धेरै फोकस गर्नुस् रिपिटेटिभली गरेको गर्नुस् है प्र्याक्टिकल किनभने यो हाम्रो इन्डस्ट्रियल एक्सपोजरको कोर्स हो यसमा जति धेरै प्र्याक्टिकलमा जति धेरै प्याकेट ट्रेसरमा हामीले टाइम दिन्छौं त्यति धेरै हामीलाई सजिलो हुन्छ किनभने जति हामीले मौखिक रूपमा एक्सप्लेन गरे पनि रियल टाइम सिनेरियोमा कहाँ कसरी प्रब्लम आइरहेको छ भन्ने कुरा त तपाईको किनै गएर थाहा हुन्छ अब म नेक्स्टमा भन्ने दुईजनालाई मात्र ठीक छ अरूलाई ठीक छैन कि के हो प्रज्ञा मनीष समीर विनोद आदर्श जेनित ल ओके अल गुड है त ल थ्यांक यू सो मच
सबैजनालाई फिडब्याक दिनुभयो है। अब 4th सेमेस्टरमा कम्प्युटर नेटवर्क पढेर लगभग सकाउनु भयो हजुरहरूले। सो अब यो कोर्स चाहिँ इन्डस्ट्रियल एक्सपोजरको हो है। तपाईँले सिलेबसमा त्यहाँ भएको कन्टेन्टहरू भन्दा फरक फरक कन्टेन्टहरू पढ्न पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको अल्गोरिदमको अप्रोचबाट, न्युमेरिकलको अप्रोचबाट पढ्नु भएको थियो भने यसमा चाहिँ तपाईँले प्र्याक्टिकल अप्रोचबाट पढ्नुहुन्छ भने हाम्रो अरू बिसिए र बिआइएमको चाहिँ अहिले नेटवर्कको कोर्स सुरु हुँदैछ होइन। सो त्यसलाई तपाईँले एकदमै हेल्पफुल हुन्छ। तपाईँ यो फुल सिसिएनएको कोर्स पढ्नुभयो भने यदि कोर कम्प्युटर नेटवर्कको सब्जेक्ट हो भने तपाईँले इन्डिभिजुअल कुनै पनि टपिक त्यस्तो भयङ्करै हेर्न पर्दैन। तपाईँ एकदम फ्ललेसली तपाईँले त्यो सब्जेक्टलाई पास गर्नलाई पनि एकदमै सजिलो हुन्छ। र अहिले 4thको पनि इक्जाम दिइसक्नु भएको छैन, इन्डस्ट्रियल एक्सपोजरको कन्सेप्टले गर्दाखेरि उहाँहरूलाई पनि अझ बढी सजिलो हुन्छ है। अब म मोडल 3 मा जान्छु। मोडल 3 कम्प्लिटली थ्योरिटिकल छ र अलमोस्ट तपाईँको 56वटा जति स्लाइड छ। सो यो चाहिँ अब बुझ्नु। यसमा मैले पहिला 4th लाई पढाउँदाखेरि म स्टार्टिङमा अलि धेरै यो चिजहरुमा फोकस गरेको थिएँ। सो अब कम्युनिकेसन हुनको लागि सबभन्दा पहिला वी नीड अ रुल्स है, हामीलाई रुल चाहिन्छ। सो त्यो रुल भनेको चाहिँ त्यो रुल्सहरु स्टार्ट गर्नुभन्दा पहिला यो चिज अलिकति बुझौं। यो चाहिँ कम्युनिकेसन को चाहिँ मोडल हो जसमा तपाईसँग मेसेज सोर्स भनेर छ, यो चाहिँ मेसेज डेस्टिनेसन हो। यो कम्प्युटर भनेको चाहिँ मेसेज सोर्स हो, यो कम्प्युटर भनेको डेस्टिनेसन हो। जब तपाईले सोर्सबाट केही चीज दिनुहुन्छ नि त्यो चीज चाहिँ एज अ ट्रान्समिट भएर जानको लागि तपाईसँग यहाँ के हुनुपर्छ त, ट्रान्समिटर हुनुपर्छ। यो ट्रान्समिटरमा दुईवटा काम हुन्छ है। यो ट्रान्समिटरमा वास्तवमा हुने कामहरु भनेको मोडुलेसनको कामहरु हुने हो, त्यसमा इन्क्रिप्सनको कामहरु हुन्छ है। मोडुलेसन र इन्क्रिप्सनको कामहरु भएर अनि तपाईको बल्ल ट्रान्समिसन मिडियममा जाने हो। यो वायर भनेको चाहिँ तपाईको के हो त, ट्रान्समिसन मिडियम हो। यहाँ तपाईले डिमोडुलेसन पनि के मोडुलेसन पनि गर्नुहुन्छ, इन्क्रिप्सन पनि गर्नुहुन्छ अनि त्यो मोडुलेसन पनि गरेको सिग्नल र इन्क्रिप्सन पनि गरेको सिग्नल मिडियमबाट चाहिँ तपाईले कहाँ पठाउनु त, रिसिभरमा। सो रिसिभर साइडमा दुईटा काम हुन्छ। यो मोडुलेसनको जस्ट अपोजिट डिमोडुलेसन हुन्छ, इन्क्रिप्सनको जस्ट अपोजिट डिक्रिप्सन हुन्छ। हामीले घरमा राख्ने हाम्रो जति पनि राउटरहरु छ पहिला चाहिँ मोडुलेटर डिमोडुलेटर भन्ने मोडेम छुट्टै हुन्थ्यो के। त्यो मोडेमको काम के हो भने सिग्नललाई मोडेम सिग्नललाई चाहिँ मोडुलेसन गरेर पठाउने, ट्रान्समिट गर्दाखेरि रिसिभ गर्दाखेरि डिमोडुलेट गरेर लिने भन्थ्यो भने अहिलेका राउटरहरु जुन हामीले घरमा राख्छौं त्यसमा इनबिल्ट त्यही भित्र तपाईको मोडेमको काम गर्ने चाहिँ डिभाइस त्यही हुन्छ। मोडुलेसन डिमोडुलेसनको काम त्यही हुन्छ। मोडुलेसनको काम के हो भने ट्रान्समिट गर्दाखेरि लो सिग्नललाई चाहिँ हाई सिग्नलसँग मिसाएर चाहिँ मोडुलेट गरेर पठाउने, अनि डिमोडुलेसनको काम भनेको रिसिभ भएको सिग्नलबाट चाहिँ त्यो लो सिग्नलहरु अर्थात मेसेज सिग्नलहरु मात्र एक्सट्र्याक्ट गरेर लिने र तपाईको मिसाएको हाई स्पिडको सिग्नललाई चाहिँ फाल्दिने भनेर भन्छौं। भने इन्क्रिप्सन भनेको तपाईले अरूले पत्ता नलगाउने गरी चाहिँ अल्गोरिदमहरु अप्लाई गरेर अनि आफ्नो इन्फर्मेसनलाई इन्क्रिप्ट गर्ने, अनि रिसिभर साइडमा के हुनु पर्यो त, डिक्रिप्ट हुनु पर्यो भन्छ। यो सबै चीज गर्नको लागि यो मेसेज सोर्सबाट बोलेको कुरा डेस्टिनेसन मेसेजले बुझ्नको लागि सबै चीज फलो हुने भनेको केबाट हो त भन्दा प्रोटोकल्सबाट। प्रोटोकल भनेको सेट अफ स्ट्यान्डर्ड हो। यहाँ चाहिँ नेपाली भाषा बोल्ने मान्छे छ, यहाँ चाहिँ तमिल भाषा बोल्ने मान्छे छ भने नेपाली भाषा र तमिल भाषा बोल्ने मान्छेको बीचमा कम्युनिकेसन हुँदै हुँदैन। यताबाट वन्टे भन्छ, अब यताबाट यो नेपाली हो भने उसले त बुझ्ने कुरो भएन। भनेपछि जहिले पनि दुवै डिभाइसको प्रोटोकल स्ट्यान्डर्डहरु चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा कुनै पर्टिकुलर चाहिँ तपाईको गभर्निङ बडीले डिफाइन गरेको हुनुपर्छ भन्छ है। जस्तै एचटीटीपी प्रोटोकल, टीसीपी प्रोटोकल, आईपी प्रोटोकल, टेलनेट भनेको पनि प्रोटोकल हो, एसएसएच भनेको पनि प्रोटोकल्स हो हैन। यो सबै चीजहरु भनेको के हो त, प्रोटोकल्सहरु हो क्या। त्यसलाई हामीले स्ट्यान्डर्ड भन्छौं। कुनै पनि दुईटा डिभाइसको बीचमा कम्युनिकेट गर्नको लागि चाहिने स्ट्यान्डर्डलाई हामी के भन्छौं त, कम्युनिकेसन प्रोटोकल भन्छौं। जस्तै अब कुनै एउटा मेसेज तपाईले रिसिभ गर्नुभयो, ह्युमन कम्युनिकेसन बिट्विन गोवन रुल्स, इट इज भेरिफाइड to understand messages that are not correctly formatted and do not follow the established rule and protocols. Structura da grammatica da ling भनेर अब बुझ्दै बुझ्ने ल्याङ्ग्वेजमै छैन हेर्नु त है। अब यो त मैले बुझ्दिनँ यो ल्याङ्ग्वेज भनेपछि दुईटाको बीचमा कम्युनिकेसन हुनको लागि प्रपर कम्युनिकेसन प्रोटोकल चाहिँ मिल्न पर्यो क्या। दुईटाको फर्मेट सेम हुनु पर्यो। दुईटाको फर्मेट सेम भयो भने मात्रै पढ्न सकिन्छ। यसरी कम्प्लिटली इंग्लिश ल्याङ्ग्वेजमा छ
तपाईको ग्रामेटिकल मिस्टेकहरु छैन, स्ट्रक्चरहरु एकदमै राम्रो छ भने मात्रै मैले बुझेर चाहिँ यसको रिप्लाई ब्याक दिन सक्छु। अब एउटा सिस्टमले चाहिँ स्पेनिश बोल्छ, अर्को सिस्टमले नेपाली बोल्छ भने वी क्यानट कम्युनिकेट प्रपरली। र रुलहरु इस्टाब्लिश गर्दाखेरिमा के रिक्वायरमेन्टहरु चाहिन्छ, के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरिमा सेन्डर कस्तो खालको हो, रिसिभर को हो हैन, अनि त्यसपछि यिनीहरु दुवैले बोल्ने ल्याङ्ग्वेज र ग्रामरहरु पनि सेम हुनु पर्यो। कम्युनिकेसन गर्नको लागि चाहिँ मानव कुनै पनि दुईटा डिभाइस छ, कुनै पनि दुईटा मान्छे छ, त्यो दुईटा मान्छेको बीचमा कम्युनिकेसन हुनु पर्यो भने चाहिँ यो दुईटै आइडेन्टिफाई हुनु पर्यो। पहिला यो को भनेर चिनिन पर्यो, यिनीहरुले बोल्ने ल्याङ्ग्वेज सेम हुनु पर्यो, यिनीहरुले बोल्ने ग्रामर सेम हुनु पर्यो, अनि स्पिड र टाइमिङ पनि सेम हुनु पर्यो। यो चाहिँ फर्र बोल्ने छ, यसले चाहिँ भट्याउनसम्म भट्याउँछ, अब यसले रिसिभ गर्न सक्दैन। टेक्निकल भाषामा भन्दा यसले पर सेकेन्ड 100 वटा बिट चाहिँ ट्रान्समिट गर्छ। यसको क्यापासिटी चाहिँ जम्मा 10 वटा बिट मात्रै रिसिभ गर्ने क्यापासिटी छ भने यसले प्रत्येक सेकेन्ड 100 वटा बिट दिएको गर्छ, यसले प्रत्येक सेकेन्डमा जम्मा 10 वटा बिट लिएको गर्छ भनेपछि त्यस्तो बेलामा ओभरफ्लो हुन्छ। अनि टाइमिङ अफ डेलिभरी भनेको सिन्क्रोनाइजेसन पनि सेम हुनु पर्यो। तपाईले कुन समय भित्रमा पठाउने हो, यहाँबाट पठाएको चिज यहाँ तपाईको पुगिहाल्न पर्यो, डिले हुन भएन है। र पुगिसकेपछि मैले पाएँ भन्ने एक्नोलेजमेन्टहरु कन्फर्मेसनहरु पनि हुनु पर्यो। यो सेन्डर ए छ भने सेन्डर ए ले सेन्डर बी लाई केही चीज पठाएको छ भने मैले पाएँ भन्ने समहाउ कुनै न कुनै तरिकाबाट चाहिँ उसलाई के पनि हुनु पर्यो त भन्दाखेरिमा एक्नोलेज पनि हुनु पर्यो भन्छ। सो त्यो चीज पनि विचार गर्नु पर्यो। र नेटवर्क प्रोटोकल्समा अर्को हाम्रो हुने भनेको चाहिँ के हो त भन्दाखेरिमा यो चीजहरु जसले एकदमै थ्योरेटिकली राम्रोसँग बुझ्छ, नेटवर्कमा जाने इच एन्ड एभ्री इन्डिभिजुअल मेसेजहरु कसरी जाँदो रहेछ भन्ने चीजहरु चाहिँ उले बुझ्न सक्छ। अब यो 1 बाइ 1 छ कि छैन म हेर्छु है पहिला। 1 बाइ 1 छ। के चीज बुझ्नु पर्यो? सबभन्दा पहिला मेसेज इन्कोडिङ भनेको के हो बुझ्नु पर्यो। त्यसपछि मेसेज फर्म्याटिङ एन्ड इन्क्याप्सुलेसन भनेको के हो बुझ्नु पर्यो। त्यसपछि मेसेज साइज कत्रो हुनु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि मेसेजको टाइमिङ के हो भन्ने चीज बुझ्नु पर्यो। त्यसपछि मेसेजको डेलिभरी अप्सन के हो। यो 5 वटा चीजमा हेर्नुस् है, यो 5 वटा चीजमा जसले राम्रोसँग यो कन्सेप्ट बुझ्छ उसले चाहिँ बल्ल नेटवर्कको प्रोटोकल्सको रिक्वायरमेन्टहरु चाहिँ एकदमै मजाले बुझ्छ। सबैभन्दा पहिलो चीज भनेको चाहिँ के हो त भन्दाखेरिमा मेसेजको इन्कोडिङ। मेसेजको इन्कोडिङ भनेको के हो भने encoding is the process of converting information into another acceptable form or transmission. Decoding reverses this process to interpret the information. जस्तै यो कम्युनिकेसन मोडलमा कुनै पनि मेसेज सोर्सले एउटा इन्फर्मेसन ट्रान्समिट गर्दै थियो। सो यो ट्रान्समिट गर्दाखेरिमा उले यो मेसेजलाई के गर्यो त भन्दाखेरि इन्कोड गर्यो भनेको तपाईको के हो भने तपाईले जे तपाईको ओरिजिनल मेसेज हो त्यो ओरिजिनल मेसेजलाई कन्भर्ट गरेर कुनै अर्को फर्ममा, यदि जेपीजी हो भने डक फर्ममा, डक हो भने जेपीजी मा कुनै न कुनै एउटा फर्ममा उले कन्भर्ट गरेर पठायो। त्यो चाहिँ कुन साइडमा भएको त भन्दा ट्रान्समिटर साइडमा भएको हो भने रिसिभर साइडमा जुन फर्म रिसिभ भएको छ त्यो फर्मबाट ओरिजिनल सिग्नल के हो भनेर इन्टरप्रेट गर्न सक्ने खुबी पनि हुन पर्छ। तपाईले यहाँ मन लाग्दै चाहिँ जेपीजी लाई चाहिँ पीडीएफ बनाएर पठाउने, रिसिभरले पीडीएफ त रिसिभ गर्यो तर त्यो कुन फर्मेटमा लैजान पर्ने हो भन्ने चीज नै थाहा छैन भने त्यो कहिले पनि पोसिबल हुँदैन। सो दैट तपाईले ट्रान्समिटर साइडमा जुन इन्कोडिङ अल्गोरिदम युज गर्नु भएको छ रिसिभर साइडमा त्यसैको डिकोडिङ अल्गोरिदम युज गर्नुपर्छ। यहाँ जुन अल्गोरिदम लगाएर इन्कोड गर्नु भएको थियो यहाँ त्यही अल्गोरिदम लगाएर के गर्नुपर्छ त डिकोड गर्नुपर्छ। सो सबभन्दा पहिलो चीज यो जान्नु पर्यो, बुझ्नु पर्यो। अनि अर्को भनेको के बुझ्नु पर्यो त भन्दाखेरिमा मेसेजको फर्म्याट र इन्क्याप्सुलेसन भन्छ। सबैभन्दा पहिला तपाईले के बुझ्नुस् त भन्दाखेरिमा मेसेजको फर्म्याट मात्रै बुझ्नुस्। मेसेजको फर्म्याट भनेको जसरी तपाईले रियल टाइम सिनेरियोमा यो खाम बनाउनु हुन्छ नि, यो खाम यसरी बनाउनु भएन भने जस्तै यहाँ एउटा स्ट्याम्प टाँस्नु भएन भने तपाईले भित्र जे लेखे पनि यो डेस्टिनेसनसम्म पुग्दैन। अनि यहाँ साइडमा सेन्डरको नाम, त्यसपछि फोन नम्बर, त्यसपछि एड्रेस सबै चीज लेख्न पर्यो। अनि रिसिभरको पनि नाम, फोन नम्बर सबै लेख्न पर्यो। यो भनेको हाम्रो रियल टाइम सिनेरियोमा चाहिँ
पोस्ट अफिसबाट पठाउने खामको नमुना हो। अनि लेटर लेख्नु पर्यो भने दिस इज आवर फर्मेट, पहिला सम्बोधन गर्नु पर्यो, अनि यहाँ के मेसेज लेख्नु पर्ने हो मेसेज लेख्नु पर्यो, एन्ड देन यो हाम्रो के त बडी पोर्सन हो। यसलाई हामी के भन्छौँ त फर्मेट भन्छौँ। जसरी रियल टाइम सिनेरियोमा हामीले कसरी चिठी पठाउने भनेर वर्ल्ड वाइड हामीलाई एउटा नियम बनाइदिएको छ, त्यसरी नै इन्टरनेटमा पनि तपाईँले मेसेज पठाउँदाखेरिमा चाहिँ कुन फर्मेटमा जाने हो भनेर चाहिँ तपाईँको IPv4 को प्रोटोकलले अथवा अरू अरू नम्बर अफ प्रोटोकलले के गरेको छ त डिफाइन गरेको छ, जसमा तपाईँले कुनै पनि प्याकेट पठाउँदा यो जसरी खाम यस्तो हुनुपर्छ भनेर छ नि, यो चाहिँ मेसेज भयो, यो मेसेजको खाम यस्तो हुनुपर्छ भनेको जस्तै हाम्रो टेक्निकल भाषामा भन्दाखेरिमा चाहिँ नेटवर्कमा तपाईँले यो मेसेजलाई हाल्न पर्यो भने त्यो यो मेसेजको खाम भनेको यो हो यति। यसमा भर्जन, ट्राफिक क्लास, फ्लो लेभल, पेलोड, नेक्स्ट हेडर, होप लिमिट, सोर्स IP एड्रेस, डेस्टिनेसन IP एड्रेस भनेर डिफ्रेन्ट फिल्डहरू यहाँ चाहिँ पाउनेको नाम के हो, ठेगाना के हो, फोन नम्बर के हो भनेको जस्तै यो सबै डिटेल इन्फर्मेसन्सहरू चाहिँ हामीले के गरेर पठाउँछौँ त हालेर पठाउँछौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त फर्मेट भनेर भन्छौँ। अब इन्क्याप्सुलेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा यो मेसेजलाई खामभित्र हाल्नु भयो भने त्यसलाई हामी के भन्छौँ इन्क्याप्सुलेसन भनेर भन्छौँ। भनेको जस्तै यो खाममा टेक्निकल भाषामा चाहिँ यो तपाईँको हेडर फर्मेटमा तपाईँले आफ्नो मेसेजलाई एट्याच गरेर पठाउनु भयो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा त्यसलाई हामी इन्क्याप्सुलेसन भन्छौँ। अब मेसेज जेसुकै होस् यो चाहिँ हाम्रो के हुनु पर्यो त भन्दा फर्मेटमा हुनु पर्यो। अनि यहाँभित्रको मेसेज पनि के हुनु पर्यो, सम फेसन तपाईँको केमा हुनु पर्यो त फर्मेटमा हुनु पर्यो। त्यसपछि मेसेजको साइज, तपाईँले सेन्डरबाट रिसिभरमा चाहिँ कत्रो साइजको मेसेज पठाउने हो भनेर डिक्लेयर हुनुपर्छ। अहिले हामीलाई चाहिँ डिफाइन गरेको बाई डिफल्ट भनेको तपाईँले एउटा प्याकेटको साइज भनेको म्याक्सिमम भनेको 1500 बाइट, 1500 बाइट भन्दा ठुलो ठुलो मेसेज हामीले कहिले पनि ट्रान्समिसन मिडियाबाट पठाउन पाइँदैन। यदि तपाईँको 1500 बाइट भन्दा बढी ठुल्ठुलो मेसेजहरू छ भने त्यसलाई टुक्राएर यो 1500 बाइट भन्दा ठुलो मेसेज हो, यसलाई अब हामीले टुक्राएर सानो चङ्क्स बनाउनु पर्छ। सानो टुक्रा बनाएर मेसेजको सानो टुक्राहरू बनाएर हामीले के गर्नुपर्छ त डेस्टिनेसनसम्म पुर्याउनु पर्छ। र डेस्टिनेसनसम्म पुर्याउनको लागि तपाईँको चाहिँ लाइटको फर्ममा, साउन्डको फर्ममा, इलेक्ट्रिकल पल्सेसहरूको फर्ममा इन्कोड गरेर हामीले पठाउँछौँ है। ल आजलाई यति गरौँ, यो थ्योरिटिकल धेरै भयो। अब भोलि हामी यो मेसेज टाइमिङको कुरा सुन्नुहोस् है, अनि मेसेज डेलिभरीको अप्सनको कुरा, अनि त्यसपछि आइकन, भोलि यो थ्योरिटिकल छ के, पहिला यो कुराहरू बुझ्नुपर्छ। नेटवर्कको प्रोटोकल्सहरू, फङ्सन्सहरू यसको, अनि यसको इन्टरेक्सन्सहरू कसरी हुन्छ, त्यसपछि प्रोटोकल सुट भनेको के हो, एभोल्युसन अफ प्रोटोकल सुट भनेको TCP/IP भनेको के हो, OSI लेयर भनेको के हो, OSI लेयरले कसरी काम गर्छ, यसमा हुने डिफ्रेन्ट प्रोटोकल्सहरू के हो, कम्युनिकेसन हुँदा इन्क्याप्सुलेसन कसरी हुन्छ, डिक्याप्सुलेसन कसरी हुन्छ, त्यसपछि तपाईँको ओपन स्ट्यान्डर्ड्सहरू भनेको के हो, यो अर्गनाइजेसन्सहरूले के काम गर्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ रिफरेन्स मोडल भनेर हामीले चाहिँ OSI मोडललाई भन्छौँ। TCP/IP र OSI मोडलको फरक के छ, त्यसपछि लेयर मोडलमा के काम गर्ने, यो रिफरेन्स मोडलले के गर्छ है, यो चिजहरू कम्पेरिजन, इन्क्याप्सुलेसनमा सेगमेन्टिङ किन गरिन्छ, सिक्वेन्सिङ किन गरिन्छ, PDU प्रोटोकल डेटा युनिट्स भनेको के हो, इन्क्याप्सुलेसन इक्जाम्पल भनेको के हो, डिक्याप्सुलेसन भनेको के हो, डेटा एक्सेस कसरी गर्ने, लेयर 3 को लजिकल एड्रेस भनेको के हो है। त्यसपछि डिभाइसमा सेम नेटवर्कमा छ भने के हुन्छ, फरक नेटवर्कमा छ भने के हुन्छ, रिमोट नेटवर्कमा छ भने के हुन्छ, यो सबै यो गरेर हामीलाई लगभग 3 घण्टा लाग्छ। भोलि र पर्सिको क्लासमा हामी यो मोडल 3 मा मात्रै हामी स्पेन्ड गर्छौँ। धेरै कन्टेन्ट छ। यो कन्टेन्ट भनेको तपाईँको फेरि फाउन्डेसन लेभलको कन्टेन्ट हो क्या। जति पनि एज अ होल पुरै CCNA पर्छन्, यो पुरै CCNA को चाहिँ डिटेल कन्सेप्चुअल फ्रेमवर्क चाहिँ यहाँनिर छ कि हामीले जहाँ गएर पढे पनि, जुनसुकै बुकमा आइदर तपाईँ ब्याचलरमा पढ्नुहोस्, मास्टरमा पढ्नुहोस्, CCNA, CCNP, CCI जे पढे पनि हामीले पढ्ने भनेको त्यही प्रोटोकल TCP/IP को प्रोटोकल स्ट्याक 4 वटा लेयर पढ्ने हो। भोलि हामी आधा पढ्छौँ, अनि पर्सि आधा पढ्छौँ, अनि त्यसपछि अनि 4th मोडलमा जान्छौँ। यो मोडल भइसकेपछि तपाईँले त्यो एउटा इक्जाम दिनुपर्छ। त्यो इक्जामको म खोलिदिन्छु। अब कति भाइ बहिनीहरूको चाहिँ अझै नेट एकाडेमीमा चाहिँ त्यो कोर्स इनरोल भएको छैन भने त्यो ग्रुपमा हाम्रो मेसेजको चाहिँ ग्रुपमा लेखौँ, म तपाईँहरूलाई इनरोल गरिदिन्छु है त। ल आजलाई हामी यति गरौँ है।
ल केही त्यस्तो सजेसन्सहरू तपाईँले दिनु पर्यो, कोर्सलाई अगाडि बढाउनु पर्यो भने हाम्रो ग्रुप पनि छ, तपाईँले मलाई इन्डिभिजुअल भन्नुभएको पनि हुन्छ है त। ल थ्याङ्क यू सो मच। ल के छ लगभग ठिकै छ भइरहेछ गाइज, के भइरहेछ, रेकर्ड भइरहेछ है केटा। स्ट्रिम गरेर पठाइदिनु भनेको मन्जेल सर हामी कता छौँ? हामी यहाँ छौँ। अलि यता आउनु त त्यसो भए। अब मिलाएर आउँला नि केटा, यसो लकडाउन सकडाउन खुल्न आएपछि हुन्छ कुराहरू। ए बाचिन्छ कि मरिन्छ जस्तो छ त, खुले नि हेर्ने हुन्छ। के भयो लाग्यो क्या? लाएर पुरा भागु कुरा गरे जस्तो मान्यो क्या हो। होइन किरा के भएछ कि लाएर खासै गुनी कि होइन। जावा स्क्रिप्ट नै रहेछ। क्लासमा एक्टिभेट भयो सबैहरू? अरू क्लासहरू पनि एक्टिभेट भइसकेछ र भन्नाले जावा स्क्रिप्टहरू अनि पाइथन ज्याङ्गो पाइथन अनि सिसी अनि कुन अर्को क्यान्सल भयो मेला होइन त्यो उसको त्यो ज्यानको आजको क्लास क्यान्सल भएको थियो, बाहिर नभ्याउली भएर भोलिबाट सुरु जावा स्क्रिप्ट नै छ फेरि सब क्यान्सल भयो नि। अब PHP मा करा हाकेर मिटमा गुगल अघि PHP मात्रै जावा स्क्रिप्ट पनि फेरि एक्टिभेट भयो के? अहिले फेरि एक्टिभेट भएर हैन भर्खर मेला भर्खर 10 मिनेटमा आइज भनेर यो 11:40 बाट छ अरे भनेर थियो कसले। क्यालेन्डरमा आएर किन आयो यार यो गरे त यार? क्यान्सल भनेर आइराख त उसमा मिटमा आगे हैन। भर्खर मलाई आएको थियो नोटिफिकेसन आएको थियो त्यही भएर भने ओले पुरानोको होला क्यान्सल भइसक्यो अगाडि नै के छ अरु केयर को आउँदैन हामी यति मात्रै हो र केमा हाम्रो सीएसआईडी को जना हो हेर विनोद दक्षका आदर्शहरु छन् 10 जना के हो सञ्जय रितेश मनिष ढुङ्गाना विनोद बस्तर आदर्श दाहाल उत्तम बधाई छ केटाहरु के भइरहेछ नि केटाहरु सुप्रभ आएन सुप्रभ जोइन भएन सीसी अरे नाइ सुप्रभलाई अल्छी लागेर धेरै मेहनत गर्ने काम गरेन ए त्यस्तै त नेपालीहरु ला धेरै मेहनत गर्छ यार ला छ्याउ लाग्छ अरे कस्तो साइक हान्छ त मान्छेले साइक कहाँ बिना छोडा जस्तो कि फेरि आफू फेरि केटाहरु ल यार ल हामी नि